Good evening, ladies and gentlemen. म विनोद पौडेल आज फेरि उपस्थित भएको छु द विनोद पौडेल शोको यो रेगुलर एपिसोडमा आज सैटरडे एज प्रमिस्ड नर्मली म इन्टरटेनमेन्ट र अन्टरप्रेन्योरशिप सेक्सनलाई बढी हेरेर आएको छु भने अहिले चाहिँ नै एज प्रमिस्ड मैले एकजना यस्तो खालको गेस्ट धेरै जसो अहिले युवा पिँढीले जसले मेरो यो प्रचार हेर्नु भएको थियो जसले चाहिँ नै यो पोस्टर हेरिसक्नु भएको थियो भने यु सुड हेभ नोन म नेपालमा आफै भिजिट गर्दा पनि मलाई धेरैचोटि नोटिस गरेको व्यक्ति र मेरो गेस्ट लिस्टमा मैले सुरुमा मैले अब यो सोच आम ट्राइङ टु बी ब्याक टु मिडिया अब म चाहिँ मिडियामा फिर्ता आउनुपर्छ आफ्नो द ग्याप अफ 7 इयर्स लङ होइन भनेर सोच्दाखेरि नै मैले गेस्ट लिस्ट तयार गरेको थिएँ त्यो गेस्ट लिस्टमा 12जनाभित्र मैले राखेको मान्छेलाई मैले आज चाहिँ नि तपाईँहरू माझ प्रस्तुत गर्दैछु फेरि संयोग कस्तो छ भने ट्रेडिसनल वेबाट हुन त कोरोनाले हो या सायद अब अरू कसैले भनौँ ट्रेडिसनल वेबाट अलिक फरक गएर चाहिँ हाम्रो नेपालमा नि अब अनलाइन एजुकेसनमा धेरै अगाडि बढ्दैछ आजको मेरो गेस्ट एकजना धेरै चिरपरिचित युथ इन्फ्लुएन्सर पनि हुनुहुन्छ उहाँले आफैमा पनि धेरै काम गर्नु भएको छ स्टार्टअपको लागि त आई थिङ्क हि इज द वान टु गो टु फर युथ लाइक अल अफ यु आर वाचिङ त्यो बाहेक तपाईँहरूलाई मोटिभेसनलाई त्यो बाहेक त्योभन्दा तपाईँलाई चाहिँ तपाईँमा कुनै सिप छ तपाईँमा कुनै ज्ञान छ त्यसलाई तपाईँले कोर्स बनाउन चाहनुहुन्छ र यु वान्ट टु प्रेजेन्ट टु द वर्ल्ड एन्ड बी एन अन्टरप्रेन्योर इन द्याट वे अल्सो हि इज डुइङ इट सो हि इज द म्यान हु यु आर लुकिङ फर I have got none other than Asish Thakur. He is the Executive Director for Global Party Limited, CEO for Cozy Home Bread and Breakfast, Executive Director, Global After School Academy of Employability Skills, Director of Agrima Academy, former Vice Chairman of Nepal Consumer Forum, former Ambassador at Youth Millennium Development Ambassador, former Managing Director at Open Space Nepal. उहाँको धेरै कुराहरू छ त्यो बाहेक मैले हाइलाइट गर्न चाहेको चाहिँ he is the one who has come up with online education solution for Nepal अहिलेको youth को लागि धेरै नगरिकन I would like to welcome Asish Thakur. Asish ji, welcome to the show. Thank you so much. Thank you so much for having me. I'm good. How are you? I'm very good. How are you? How is lockdown treating you? And what are you doing now? You're a very productive guy. Eh? I know. So far, I know about you. You're very productive. So what are you doing now? Things are moving on. Pretty slow, but yes, things are moving on, and we are trying to cope up with things. Everybody in the team are staying at their home, but working very effortfully. So it's the whole team who is working like. It's been much more work than the normal office days, the day and night works, because there is no particular time of work right now. So in that sense, things are moving on, but because of a lot of these situations, a lot of things that we have planned are slowed and they are not moving as we have expected that to be. अनि नेपालमा अहिले जुन यो लकडाउनले गर्दा युवाहरूलाई पनि धेरै अप्ठ्यारो परिरहेको छ तपाईँ त आफू पनि धेरै नै युथ मुभमेन्टमा अगाडि हुनुहुन्छ र युआर अलवेज एभ्रिवेयर वेयर इट इज कनेक्टिङ विथ युथ एन्ड अन्टरप्रेन्योरसिप यो सेक्टरमा युथको मोटिभेसनमा चाहिँ नि यो लकडाउनले कतिको असर पारेको जस्तो लाग्छ तपाईँलाई पारेको छ आई सी दिस इन टु डिफरेन्ट वेज एउटा तरिका भनेको काम गर्न खोजिरहेको मान्छेहरू जसलाई काम इज लाइक समथिङ द्याट ही अर सी इज ट्राइङ टु डु त्यो भइसकेको मान्छेलाई कतिपय ठाउँमा काम नपाएको कारणले काम गर्ने माहौल नबनेको कारणले इट बिकम्स फ्रस्ट्रेटिङ एट द सेम टाइम देयर आर लट अफ पिपल जसलाई चाहिँ काम बढी भएर पनि त्यसलाई फ्रस्ट्रेसन हुन सक्छ बिकज अफ दिस सिचुएसन बिकज यु निड टु डु योर ओन थिङ्स कति ठाउँमा देयर इज नो अभाइबिलिटी अफ थिङ्स सो खोजी सो आफ्नो दिमाग धेरै ठाउँमा चलाउनु पर्दा देयर हेभ बिन लट अफ दिज टु डिफरेन्ट थिङ्स वान इज काम नभएर र अर्को इज धेरै काम भएर पनि देयर आर थिङ्स द्याट आर मुभिङ अहेड इन टर्म्स अफ मान्छेलाई अलिकति बेटर फिल नहुने अलि अप्ठ्यारो सिचुएसनमा जाने सो दिज थिङ्स have been going on tara on the other side which I see I always try to find out what is good about it so your time
टाइममा चाहिँ there are a lot of things happening, a lot of different startups are also coming up, online education को बारेमा होस् अथवा online payments को बारेमा होस्. So a lot of these things are also moving on and coming up, and people are trying to cope up. So in that sense, there are things that are moving on, new dimensions of things are coming up, but at the same time बाहिर हिँडिराख्न मन पराउने, घुमिराख्न मन पराउने, त्यसले गर्दा चाहिँ अलिकति am I being not so productive, am I being so lazy भन्ने खालको कतै न कतै मान्छेहरूलाई, अथवा मैले जे गरिरहेको छु त्यसले धेरै आउटकम दिइरहेको छैन, because which is very much obvious अहिलेको टाइममा काम हामीले गरिरहेको छौँ तर तुरुन्तै यसको आउटकमहरू यो अवस्थामा झनै बढी एकदमै कम हुन्छ. सो त्यसले गर्दा अलिकति फ्रस्ट्रेसन्स र अलिकति डिसअपोइन्टमेन्ट्सहरू चाहिँ पक्कै पनि छ. I know it may not be to you, Ashish, but I want to ask you one thing to you. तपाईलाई लाग्छ अहिले जुन यो बेलाको maybe मान्छे घरमा छ अनि लिमिटेड रिसोर्सेसहरु मात्रै अवेलेबल छ हैन, त्यसपछि they think they are now individualistic and they can do much more things by themselves भनेर एउटा जुन मैले एउटा जति धेरै मेसेज आउँछ मलाई हैन, त्यसमा युथहरुले के भन्नुभएको छ भने they think they can do everything, किनभने उनीहरुसँग भएको लिमिटेड रिसोर्सले त सबै कुरा सम्भव छ नि त्यहाँ त. अनि त्यसको 15 दिनपछि they have tried to kill themselves because they think they are nothing. अब यसले चाहिँ तपाईको युथमा एउटा कन्फ्युजन क्रिएट गरेको छ लकडाउनले. almost 3 months now है. उहाँहरुलाई तपाईले आफूलाई चिन्नु र चाहिँ आफ्नो स्ट्रेन्थलाई चिनेर आफ्नो पुरानो जुन आफूले जे गरिरहेको छ, जेमा कनेक्टेड थियो यो लकडाउन भन्दा अगाडि, त्यसमा कनेक्टेड रहेर आफ्नो लाइफलाई चाहिँ इजी बनाउनको लागि के भन्न चाहनुहुन्छ? यसमा चाहिँ म के भन्छु भने अहिले भर्खरै पनि हामीले केही न्यूजहरु पनि हेर्यौं, नेपालमा पनि बाहिर पनि इन्डियामा पनि देयर हैव बीन लट अफ दिस थिंग्स र न्यूजमा आउने खालको चीजहरु पनि भइ नै रहेको छ हैन. सो यसमा चाहिँ एउटा सिम्पल कुरा चाहिँ मैले यसलाई जतिखेर पनि कसरी हेर्छु भने चाहिँ there are lot of problems. We do not need to search for problems. यता हेरे नि छ उता हेरे नि छ सर्च गर्नै पर्दैन के. We need to search for solutions, and that is what a human should do के. किनभने हामी भएकै कारण त्यो हो कि हामी यो सिचुएसनमा, यो च्यालेन्जमा, यो प्रब्लममा के सल्युसन निकाल्न सक्छौं त, which is all about entrepreneurship, which is all about policies, which is all about law. जे कुराको हामीले गफ गरे पनि we are humans are just about bringing out solutions. साइन्टिस्ट होस् अथवा जसले पनि होस्. सो त्यो सल्युसनको खोजी चाहिँ गर्नुपर्छ कि हामीले. यस, आई 100% बिलिभ कतिपय टाइममा हामीले जति इफोर्ट लगाए पनि आउटकम आउँदैन, हामीले जति काम गरे पनि आउटकम आउँदैन, मेबी हामीले 100% राइट काम गरेर पनि आउटकम आइरहेको हुँदैन. आई अग्री टु इट. अ लट अफ थिङ्स हेभ बीन फेल्ड. हजुरले कतिवटा चिज फेल गर्नुभयो होला, मैले गरेको छु. हामी जसको नाम चिनेर बुकहरु पढ्छौं उहाँको बारेमा, उहाँहरुको लाइफमा पनि कतिवटा फेलियर्सहरु पक्कै पनि आएको छ के. एभ्रीबडी हैज दिस प्रब्लम्स हैन. तर हामी चाहिँ एज अ ह्युमन, नट ओन्ली फर बिजनेस, नट ओन्ली फर जब, एज अ ह्युमन नै के चीज चाहिँ खोज्नुपर्छ जस्तो मलाई लाग्छ, व्हिच आई ट्राई टु डु अलवेज इज के चीजले चाहिँ पोजिटिभिटी दिन्छ त मलाई के चीजले चाहिँ खुसी गर्छ. लाइक इफ for me, if I get to work, that is my happiness. Okay? So, if त्यस्तो कुनै चीज के छ भन्ने चीज चाहिँ आइडेन्टिफाई गर्नु would be important. Okay? What gives you that happiness भन्ने कुरा चाहिँ, अनि त्यसपछि हामी खानलाई, बस्नलाई, घुम्नलाई, लाउनलाई, कमाउने चीजको छुट्टै एउटा कुरा हो. तर what gives you... Ashish, I want to ask you one thing. I want to add, and sorry I cut you in middle. Right? यस्तो बेलामा यो टेम्पररी टफ टाइम हो नि त, यो टेम्पररी हो नि त, यो जो छ हार्डशिप, यो टेम्पररी हार्डशिपको बेलामा पर्मनेन्ट डिसिजन लिने चाहिँ कतिको बुद्धिमत्ता जस्तो लाग्छ तपाईलाई? I don't think that is a very good solution to what we are speaking हैन. किनभने म फेरि यो पनि भन्दिन कि उहाँहरुले जसले यो गर्नुभयो त्यसले गल्ती नै गर्नुभयो भन्ने पनि म भन्दिन, because I am not in their position हैन. तर as a general, as a layman, मैले आफ्नो नजरियाबाट हेर्दा चाहिँ it should not be that case. Every happiness or every sadness or every problem is temporary. Okay? Nothing in life is permanent. Nothing, neither good and nor bad. So except your brother, that, yeah. So हामीसँग हुने चीज भनेको के मात्रै हो भने roots, the roots that we have. Okay? हामी कसरी डेभलप हुँदैछौं. अर्को कुरा के हो भने फ्रस्ट्रेसन कसरी आउँछ. जस्तो अहिले लकडाउनकै बेलामा
कतिपय मान्छेहरूले केही अरू व्यापार गर्नुहुन्छ होला, अरू केही चिज गर्नुहुन्छ होला, उहाँहरूको बिजनेस बढिरहेको पनि हुनसक्छ कि, अनि कतिपय मान्छेले एकदम एफोर्ट लगाएर पनि घटिरहेको पनि छ कि। सो इफ त्यति मात्रै हेर्ने हो भने घटिरहेको मान्छेलाई यसले त बढाइरहेछ भन्ने मात्रै फिल हुन्छ कि। बट वाट वी डोन्ट सी इज हाम्रो पनि कुनै बेला त बढिरहेको थियो नि त। त्यो कुरा चाहिँ हामीले हाम्रो पोजिटिभ एस्पेक्ट्सहरूलाई जहिले पनि नेग्लेक्ट गर्ने हाम्रो कतै न कतै एउटा बानी छ कि। हामी नेगेटिभ एस्पेक्ट भयो भने वी फिल ओके मैले यो गर्न सकिनँ, मबाट यो भएन, वी फिल गिल्टी अबाउट इट एन्ड अ लट अफ थिङ्स। बट मैले यो गरेँ है, आई निड टु बी पम्प्ड अप अबाउट इट, आई निड टु बी मोटिभेटेड द्याट आई डिड इट एन्ड दिस इज पोसिबल। यो चिज भन्ने चिज चाहिँ हामी धेरै ल्याक गर्छौँ कि। सो नेगेटिभ एस्पेक्ट हुँदा पनि, नेगेटिभ केही हुँदा पनि मैले चाहिँ जहिले सोच्ने भनेको आई स्टार्टेड द कम्पनी, म कुनै धेरै अप्ठ्यारो सिचुएसनबाट पनि गएर स्टार्ट गरेको चाहिँ होइन, तर एज आई स्टार्टेड द कम्पनी विथ नथिङ, कम्पनी चाहिँ आई स्टार्टेड विथ नथिङ, एन्ड त्यो जुन नथिङबाट जे भएको छ त्यो त भएको छ नि त। अब यहाँ मैले फेल हुने बित्तिकै ला मैले बर्बादै पारेँ भन्ने चिज चाहिँ इट सुड नट बी द्याट केस कि। मैले के चाहिँ गरेको छु त, वाट डिड आई लर्न, वाट डिड आई अचिभ, वाट डिड आई स, होइन हजुरहरू जस्तो मान्छेहरू कतिजनासँग चिनाजान भयो, दिस इज अल्सो ग्रोथ के। हामीले ग्रोथलाई एउटा मात्रै प्यारामिटर दिएको छौँ कि हामी कति उठ्यौँ भन्ने कुरा। सो द्याट सुड नट बी द केस जस्तो चाहिँ मलाई लाग्छ। Indeed, Ashish ji, you said really well. होइन, मैले पनि मेरो मेन्टीहरूलाई, मेरो स्टुडेन्ट्सहरूलाई, मेरो ट्रेनीहरूलाई जहिले पनि भन्ने र बाँकी युथलाई पनि मैले भन्ने कुरा के भने, आशिषजीले भने जस्तै एउटा ग्रोथलाई हामीले एउटा छुट्टै एउटा आफ्नै दिमागमा एउटा छुट्टै नाम दिएको छौँ, छुट्टै प्यारामिटरमा राखिरहेको छौँ। यसलाई त हामीले चाहिँ कहिले कहिले के भुल्छौँ भने लाइफ इज अ रियल केस अफ लर्निङ एन्ड इट्स अ प्रोसेस अफ लर्निङ भनेर हामीले भुल्छौँ। लाइक लाइफमा हामीले एभ्री डे एभ्री मिनट फ्रम आवर यङ्गेस्ट वान्स टु द एल्डेस्ट वान्स वी स्टिल लर्न टिल आवर डेथ बेड। यो कुरा हुन्छ। मान्छे हुन त मलाई जहाँसम्म लाग्छ मर्दा पनि मान्छेले अब यसपछि मैले के देख्छु भनेर मर्छ जस्तो लाग्छ। त्यही भएर एज आशिषजी सेड, इन्डिड हामीले आफूलाई खुसी राख्नको लागि चाहिँ अब हामीले चाहिँ हाम्रो एउटा नजरिया, यो ग्रोथलाई हेर्ने नजरिया र सक्सेसलाई हेर्ने नजरिया अलिकति फरक गर्नुपर्छ। सो आशिष, वी हेभ गट आजको टपिक चाहिँ अनलाइन एजुकेसनको बारेमा हो, बट स्टिल बिफोर द्याट, बिकज यु आर इन्भल्भ इन so many startups and you are the person to go for any questions about startups in Nepal जस्तो लाग्छ मलाई। That's why म आजको केही मिनट चाहिँ I'm gonna focus on startups for the young generation in Nepal। अहिले झन् तपाईँको यो कोरोनाको COVID-19 को कहरले गर्दा अब यो रिपिटेसन फ्लाइटबाट चाहिँ विदेशबाट नेपाल धेरै मान्छे फर्किनु हुँदैन छ, उहाँहरूलाई पनि नेपालमा केही न केही गर्नु मन छ। त्यो बाहेक नेपालमा हुनुभएका युथहरू पनि अहिले लकडाउनको बेलामा घरमै बसेर दे हेभ कतिले चाहिँ आफ्नो इनर पोटेन्सियल थाहा पाएको भएर आफूलाई केही न केहीमा चाहिँ इन्गेज गर्नु मन छ भनेपछि यु आर द गाई हु इज अलरेडी हियर। मेरो सोमा आज तपाईँ हुनुहुन्छ भने म यो एउटा मौका लिइहाल्छु इफ यु डोन्ट माइन्ड। आज अहिलेको युथलाई स्टार्टअपमा जुन अगाडि हामी आउनको लागि चाहिँ नै जुन एउटा उद्यमी भएर स्टार्टअप भएर अगाडि बढ्नको लागि उनीहरूको लागि एउटा अपर्च्युनिटिज एन्ड च्यालेन्जेसहरूको बारेमा कुरा गर्दा what do you want to highlight, Ashish? अब एट दिस सिचुएसन नै भन्नुहुन्छ के अपर्च्युनिटिजहरू छ भन्ने चिज एउटा हैन, मैले नेपालको ओभरअल सिनेरियोलाई हेरेर अहिलेको सिचुएसन नेपालमा घरमा बसेर दिमागमा चाहिँ मेरो आफ्नो स्ट्रेन्थ थाहा पाइसक्नु भएको र अब चाहिँ म उद्यमशीलतामा आउँछु भन्नेहरूको लागि तपाईको चाहिँ के छ तपाईको सुझाव? राइट। सो यसमा चाहिँ म केबाट स्टार्ट गर्न चाहन्छु भने आइ एम नट एन एक्सपर्ट अन दिज थिङ्स। आई हेभ बिन वर्किङ अन माई ओन बिजनेसेस र कतिवटा बिजनेसेसहरूलाई नजिकबाट हेर्ने मौका चाहिँ पाएको छु, दो इट इज स्टार्टअप अर मल्टिफेसेटेड बिजनेसेस। सो यो सबै चिजलाई हेर्ने मौका पाएको अनुसारले चाहिँ मैले के कुरा भन्न चाहन्छु भने त्यो अगेन जुन हामीले त्यो अघि कुरा गऱ्यौँ नि प्रब्लमको इस्युजहरू के प्रब्लमहरू छन् त, प्रब्लमहरू मात्रै हामीले हेर्छौँ भने त्यसलाई नै एउटा अपर्च्युनिटी लियौँ कि वाट आर द प्रब्लम्स द्याट वी सी अराउन्ड, र त्यो प्रब्लम्सहरूको सल्युसन वुड बी समथिङ द्याट अ स्टार्टअप क्यान ब्रिङ आउट। अब त्यस्तै हेर्ने हो भने यहाँ कतिवटा मैले हेर्छु अनलाइन मार्केटहरू स्टार्ट भएको छ अहिले नेपालमा, नट ओन्ली इन काठमाडौँ बट आउटसाइड काठमाडौँ। त्यो चिज चाहिँ मलाई एउटा राम्रो प्रोग्रेस जस्तो देखिरहेछ।
किनभने हामीले यो चिजहरूलाई काठमाडौँमा मात्रै अनलाइन मार्केट कहाँ चल्छ, काठमाडौँमा चल्छ, काठमाडौँ ललितपुर भक्तपुरमा मात्रै चल्छ भन्ने चिजको एउटा अवधारणा थियो भने अहिले चाहिँ त्यो चाहिँ हामीले विभिन्न सहरहरूमा अनलाइन सपिङ स्टोरहरू खुलेर त्यहाँ मान्छेहरूले ग्रोसरी किनेरदेखि लिएर त्यसले गर्दा पेमेन्ट सिस्टमहरू त्यसरी नै आउला, जुन अभाइलेबल छ उनीहरूको पनि मार्केट बढ्छ। सो त्यसले गर्दा एउटा इकोनोमीलाई हेल्प हुने चिज पक्कै पनि छ। त्यो सँगसँगै अर्को चिज भनेको अब यो सिचुएसनले नै एउटा डेभलप गरेको चिज है स्यानिटेसनको कुरा। स्यानिटेसनको कुरामा हामीले धेरै ठाउँमा नेपालमा चाहिँ हेरेको छैनौँ होला अथवा हामीले ट्राई गरेको छैनौँ होला, विच इज अ भेरी बिग बिजनेस आउटसाइड नेपाल। सो त्यसलाई पनि अब काठमाडौँमा त केही न केही अलिअलि थियो र त्यहाँ बिजनेसेसहरूले स्यानिटेसनको कामहरू गर्नुहुन्थ्यो। तर अब चाहिँ यो चिज चाहिँ अरू ठाउँमा पनि स्टार्ट हुन्छ है, अरू ठाउँमा अरू सहरमा पनि यो चिजहरू आउँछ। सो यो एउटा कुरा भयो। अर्को भनेको हजुरको डिजिटलाइज गर्ने चिजहरू के हाम्रो यहाँको इकोसिस्टममा एउटा के इस्यु छ भने हामीले धेरै कुरालाई डिजिटाइज गरेको छैनौँ अहिलेसम्म पनि वी हेभ नट बिन एबल टु फोकस अन हाम्रो वेबसाइटहरू बेटर पार्नलाई अथवा वेबसाइटबाट सर्च गर्नलाई फेसबुक युज गरेर यसरी यो डिस्कसन्सहरू अनलाइन गर्न सक्ने कुराहरू। सो यसको पनि एउटा त आइटी सेक्टरले काम पाउने चिज जुन बिजनेसेसहरू अथवा आइटीमा लागेको कतिजना साथीहरूले यो चिज गर्न सक्नुहुन्छ कि हामीले कसरी त्यो चिजलाई अगाडि बढाउन सक्छौँ। अर्को भनेको हाउ डु वी डु इट भन्ने खालको ट्रेनिङ्सहरू को पनि इम्पोर्टेन्स छ है, हामीले यो कसरी चाहिँ अगाडि बढाउँछौँ भन्ने चिजको पनि एउटा इम्पोर्टेन्स छ। र अर्को भनेको हजुरको यसकै डाइनामिक्सहरू कुन नयाँ चिज ल्याउन सकिन्छ यसमा। अनलाइन कन्फरेन्सेस अहिले सबैतिर भइरहेको छ, त्यसलाई हामीले कसरी नेपालीफाई गरेर लिएर आउन सक्छौँ जस्ता चिजहरूदेखि लिएर अरू चिजहरूमा पनि हामीले हेर्न सक्छौँ। दिज आर जस्ट फ्यु एक्जाम्पल्स विच आई सी। र नेपालमा धेरै कुराहरू छ गर्नको लागि बिकज अ लट अफ थिङ्स हेभ नट येट बिन डन इन नेपाल के जुन चिजहरू हामीले यहाँ भएको छैन। हामीले धेरैचोटि बोलिरहेको हुन्छौँ, धेरैचोटि गफ गरिरहेको हुन्छौँ। आई बिलिभ वेन वी वर टुगेदर इन द कन्फरेन्स केही वर्ष अगाडि हामीले यही नै कुरा गरेको थियौँ होला त्यहाँ पनि। सो यो चिज भइ नै रहेको छ। तर यो चिजलाई चाहिँ अलिकति हामीले सोच्नु चाहिँ पर्छ एज अ यङ पर्सन इन नेपाल। हामीले यहाँनिर के भएको छैन र के गर्न सकिन्छ। फर इक्जाम्पल अनलाइन लर्निङकै लिउँ है, हामी मेरै इक्जाम्पल म लिन्छु। वी मेड दिस वेबसाइट इन 2017। वी थट ओके लेट्स डु इट, लेट्स लन्च इट। तर हामीले त्यो चिज गरेनौँ क्या त्यति बेला। कतिचोटि अगाडि बढेर अहिले रेडी भएको छैन मार्केट, अहिले अगाडि बढ्नु हुँदैन भन्ने चिज भन्दै हामी अगाडि बढेका थिएनौँ। अब एउटा यो सिचुएसन ल्यायो, त्यो सिचुएसनले सो गर्यो कि ओके दिस क्यान बी भ्यालिडेटेड राइट नाउ, सो वी डिड इट। सो त्यसरी चाहिँ हामीले केही न केही ट्राई गर्यो भने चाहिँ देयर क्यान बी possibilities and probabilities that happen. अब अनलाइनको कुरा तपाईले निकालिहाल्नु भएको छ जी हैन, सो वी विल लेट्स फोकस इन दैट वन नम्बर। अब नेपालमा मात्रै नभइन विदेशमा विश्वमा जहाँ पनि अहिले चाहिँ भनौँ न कहिले नाम नसुनेको चाहिँ कति प्लेटफर्महरू अहिले दे हैव बिकम द ब्रेड एन्ड बटर फर पिपल। यु नो दे आर कमिङ एबोभ द ट्रेडिसनल सोशल मिडिया युज टु युज हैन। हामीले प्रयोग गर्ने सोशल मिडियाहरु भन्दा बाहिर आएर पनि उनीहरु अहिले चाहिँ धेरै कुरा फरक भएर फेसबुकले बाध्य भएर चाहिँ अहिले चाहिँ फेसबुक मिट भन्ने चाहिँ लन्च गर्नु पर्यो टु कम्पिट विथ वेबएक्स फ्रम सिस्को एन्ड जुम फ्रम जुम प्लेटफर्म एन्ड गुगल पनि आफ्नो गुगल मिट लिएर आयो। अभियसली त्यसलाई नेपालीफाई गर्ने आई लाइक द्याट वर्ड है, नेपालीफाई प्लिज। त्यो चाहिँ सकिन्छ। आइटीमा कोही हुनुहुन्छ भने चाहिँ प्लिज डु इट। जुमको नेपालीफाई होस्, आई विल युज इट फरएभर। त्यो होस् हैन। अब अरू कुरा चाहिँ अनलाइन लर्निङको कुरा गर्दा मैले तपाईको यो हाम्रो आफ्टर स्कुल यो चाहिँ तपाईको वेबसाइट हेर्दै थिएँ। तपाईको 2-3 वेबसाइट मध्येमा ग्लोबलको एउटा हेर्दाखेरि चाहिँ तपाईहरुले भन्नु भएको छ कि तपाईहरुसँग भएको नलेजलाई कोर्स बनाउनुस् भनेर। अनि आई वेन्ट टु दैट सेक्सन। मैले मेरो पनि नाम भर्दै थिएँ त्यहाँ चाहिँ बाइ द वे, तर आई डिडन्ट डु इट किनभने आई वान्टेड टु आस्क यु एन्ड भेरिफाई एन्ड भ्यालिडेट हियर फर्स्ट। त्यसमा चाहिँ अब एउटा कुनै अब विदेशबाट आउनु भएको अहिले म फोकस चाहिँ किन यसमा गरिरहेको छु भने अहिले यो अब हामीसँग 6000 जना नेपाली विदेशबाट स्किल नेपालीहरु फर्किदै हुनुहुन्छ मिनिमम अबको 1 हप्ता भित्रमा। सो एज वी ऑल नो दैट सो दे मे नीड दिस प्लेटफर्म। तपाईहरुसँग उहाँसँग कुनै स्किल छ प्लम्बिङको होला, उहाँहरुसँग एउटा भिडियो मेकिङ, अडियो मेकिङ, तपाईको उहाँको मुभीको कुरादेखि लिएर तपाई उहाँहरुसँग धेरै कुराको स्किल हुन सक्छ। हाउ क्यान दे put
their details in your site and then offer it what your site or your company or the company you're involved in. I don't exactly know what your position is there. What exactly does that company or that site do to promote their courses so that they get the clients and they can train? And त्यसलाई चाहिँ तपाईहरुले चाहिँ कसरी भ्याल्यु जो पनि मान्छेले बढी पारामा आएर मेरो कोर्स यो छ भन्न सक्छ. So what do you do to verify and validate it? सो हामीले चाहिँ त्यो के गरेका छौँ भने यसलाई कसरी हामीले हेरिरहेका छौँ भने दिस इज समथिङ लाइक we are a platform. So Global After School comes as a platform to work between the learners and the creators, the what we call online gurus, right? So हामी चाहिँ के गरिरहेछौँ भने चाहिँ त्यो learners र online gurus को meetup गराउने एउटा प्लेटफर्म हो हामी है Global After School. यसरी यसलाई बुझ्नु पर्यो. हामी आफैले पनि कतिवटा कन्टेन्ट्सहरू हाम्रै आफ्नै ट्रेनर्सहरूलाई राखेर वी डु डेलिभर. तर हाम्रो मेजर फोकस चाहिँ जोसँग केही सिप छ त्यो सिपलाई चाहिँ हाउ डु वी पुट इट फरवर्ड टु द अनलाइन लर्नर्स जुन हामीले बनाइरहेको छौँ. सो यसमा चाहिँ हामीले लगभग के गरिरहेको छौँ भने वाट वी आर ट्राइङ टु डु इज ब्रिज द कम्युनिटी बिट्विन द्याम. यसरी हामीले यसलाई बुझ्नु पर्यो. र अर्को कुरा चाहिँ के छ भने जुन हामीले त्यहाँनिर एउटा बिकम एन अनलाइन ग्रुप भनेर एउटा सेक्सन राखेको छौँ. सो त्यो सेक्सनमा गइसकेपछि त्यहाँनिर आफ्नो सबै डिटेल्सहरू फिल गर्नु पर्यो. एनी कोर्स द्याट यु वान्ट टु टिच है. हामी कतिवटा बेकिङ र कुकिङको कोर्सेसहरू पनि चाँडै लिएर आउँदैछौँ. त्यहाँ कतिवटा 25वटा जति कोर्सेसहरू अलरेडी अभाइलेबल छ. सो त्यो सबै फिल अप गरिसकेपछि हामीले के त्यो उहाँले त्यो अनलाइन ट्रेनरले के दिन सक्नुहुन्छ त्यो उहाँले त्यहाँ सबै कुरा लेख्नुहुन्छ. कति दिनको कोर्स हो, कोर्समा के अब्जेक्टिभहरू छ, कोर्समा के चिजहरू हुन्छ, कसलाई टार्गेट गर्ने हो, कस्तो स्टुडेन्टलाई टार्गेट गर्ने हो, अथवा कसरी यसलाई हामीले अगाडि बढाउँछौँ, कति दिनको कोर्स गर्ने हो, कति रिकरिङ गर्ने हो कि होइन, त्यो सबै कुराहरूको त्यहाँनिर सिस्टमेटिक वेमा उहाँहरूले एउटा फर्म भर्नुहुन्छ हजुरले हेरे जसरी नै. सो त्यो फर्म भरिसकेपछि चाहिँ हाम्रो टिमबाट त्यो सबै फर्मको एउटा असेसमेन्ट हुन्छ र त्यसपछि हामीले उहाँहरूलाई एउटा अनलाइन कलको लागि बोलाउँछौँ जहाँनिर हामी वी गेट मोर इन डेप्थ अफ द कोर्स द्याट दे आर ट्राइङ टु प्रोभाइड. सो उहाँहरूसँग जे कोर्स मटेरियल छ त्यो कोर्स मटेरियल्सहरू पनि हामीले हेर्छौँ र त्यो कुरालाई भ्यालिडेट पनि गर्छौँ. हाम्रो केही एक्सपर्टको टिमहरू पनि हुनुहुन्छ उहाँहरूसँग बसेर यो कोर्सलाई हामीले लिएर जान सक्ने हो कि होइन, आर दिज कोर्स मटेरियल्स गुड इनफ फर द स्टुडेन्ट्स टु लर्न. सो त्यो चिज चाहिँ एकचोटि हामी भ्यालिडेट चाहिँ गर्छौँ. त्यो भ्यालिडेट भइसकेपछि चाहिँ देन वी पुट इट फरवर्ड अन आवर वेबसाइट. वी स्टार्ट प्रमोटिङ इट थ्रु आवर वेबसाइट, थ्रु आवर डेटाबेस, थ्रु आवर सोसियल मिडिया क्याम्पेन्स. र यो तरिकाले चाहिँ हामीले फेरि स्कुल कलेजेसहरूसँग पनि एकदमै ठुलो मात्रामा काम गर्छौँ इन टर्म्स अफ आवर डिफ्रेन्ट प्रोजेक्ट्स लाइक ग्लोबल टिम हिरो र अरू विभिन्न प्रोजेक्ट्सहरूको कारणले हामीले स्कुल कलेजहरूसँग एकदमै निरन्तर रूपमा काम गरिरहेको हुँदा यो चिजहरूको इन्फर्मेसन चाहिँ स्कुल कलेजेसमा पनि दिन्छौँ. सो यो च्यानल्सहरूबाट चाहिँ हामीले यो कोर्स र अनलाइन गुरुलाई चाहिँ प्रमोट गर्छौँ र त्यसपछि जतिवटा कोर्सेसहरू स्टुडेन्ट्सहरू आउनुहुन्छ उहाँहरूसँग चाहिँ वी स्टार्ट वर्किङ अन डिफ्रेन्ट कोर्सेस. अहिलेको अवस्थामा हामीले र फर्चुनेटली भन्नुपर्दा हाम्रो अनलाइन गुरुजहरू पनि आफ्नो आफ्नो फिल्डमा बेस्ट मान्छेहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो नट ओन्ली अबाउट ट्रेनिङ बट अल्सो प्रोफेसनल. सो इफ यु सी ग्लोबल आफ्टर स्कुल एकाडेमी फर एम्प्लोएबिलिटी स्किल्स भन्ने हाम्रो मेन कुरा छ है. सो त्यसमा चाहिँ I saw a few names there. One of my very old time friend 𝐒𝐚𝐴 पनि त्यहाँ मैले चाहिँ गुरुकुलमा देखेँ मैले. When I saw Nishal's photo, it's like Nishal is good in his own field, right? मैले तपाईहरुको जुन एउटा कलेक्सन र गुरुहरुको जुन एउटा कनेक्ट जुन एउटा चाहिँ पहिलाको सुरु इनिशियल स्टेजमा जुन तपाईहरुकोसँग जुन एउटा के भन्छ संकलन छ गुरुहरुको, द्याट्स फ्याबुलस. मैले त्यो देखेँ मैले चाहिँ त्यहाँमध्ये मैले चिनेको दुईटा थियो, आशिष ठाकुर र निश्चल बस्नेत है. त्यो दुईटा नाम देखेपछि चाहिँ मैले आई थट ओके यु गाइज आर डुइङ भेरी गुड भन्ने चाहिँ मलाई चाहिँ पुग्यो. अनि त्यस मैले त्यही भएर मैले चाहिँ आई जस्ट वान्ट नो फर द पिपल हु आर ट्राभलिङ ब्याक फ्रम ओभरसिज टु नेपाल. अहिले नेपाल सरकारले देश विदेशबाट नेपालबाट ल्याउँदैछ किन उहाँहरूले त अब विदेशमा धेरै स्किल, इभन पेन्टिङ इज अ भेरी बिग स्किल होइन, पेन्टिङ हाउसेस, इभन प्लम्बिङ. तपाईको कति मान्छेहरू बाहिर ब्लगिङ गरेर आउनुभएको व्यक्तिहरू हुन्छ. ब्लगिङ इज क्यान बी अ टपिक एज वेल. सो आई थिङ्क यु गट अ भेरी गुड कलेक्सन. अनि आई नो वेयर
your local after school is going. अनि तर अबको भावी प्लान अहिलेको जुन तपाईहरुसँग जुन अहिले नेपालमा अहिले लकडाउन भएको हुनाले धेरै मान्छेले आफूले मनमा लागेको पहिला त उहाँहरुलाई परिवारको लागि र अथवा आफ्नो ब्रेड एन्ड बटरको लागि दौडधुप गर्न र त्यसको लागि बाध्यता बस गर्न पर्ने कामहरु गरेर उहाँहरु व्यस्त हुनुहुन्थ्यो र जिन्दगीमा आफ्नो पोटेन्शियल चिन्न भ्याउनु भएको थिएन है। अहिले चाहिँ यो 3 महिना अबको 4 महिना होला सायद मैले चाहिँ उहाँहरुलाई उहाँहरुको इनर पोटेन्शियल उहाँहरुमा छर्लङ्ग बनाइदिएको छ भने there will be so many learners or trainers in the market. What is your businesses or your platforms plan to collaborate with all of them as much as possible? Yes. So हाम्रो प्लान नै के हो भने चाहिँ अघि मैले भने जसरी नै our whole plan is to make an online learning community in Nepal है। यसको किन हामीले यो गर्दैछौँ र हजुरले भनेको एकदमै सही कुरा हो। बाहिरबाट कति सिप आउँदैछ हाम्रो देशमा, हामी मान्छे आको भनेर भनिरहेको छौँ तर सिप आइरहेको हो के कति सिप चाहिँ यहाँ नेपालमा आइरहेको छन् र त्यसलाई युटिलाइज गर्ने एउटा ठुलो माध्यम के हो भने शेयरिङ दैट स्किल्स के। सो यसलाई चाहिँ हामीले कसरी हेरिरहेछौँ भने अनलाइन कम्युनिटी अनलाइन लर्निङ कम्युनिटी बनाउनको लागि वी नीड एज मच एज लर्नर्स एन्ड एज मच एज ट्रेनर्स। र अघि मैले ठ्याक्कै के छुँदै थिएँ भने हामी मिनिमम स्टुडेन्ट यति नै हुनुपर्छ भन्ने चिजमा पनि अहिलेसम्म गएको छैनौँ। फर्चुनेटली वी हेभ दोज काइन्ड अफ अनलाइन लर्न गुरुज उहाँहरूले चाहिँ ओके वी वान्ट टु टिच भन्नेमा हुनुहुन्छ र त्यसरी चाहिँ वी हेभ बिन क्रिएटिङ यसरी कि हामी लट अफ पिपलमा पुग्न सकौँ। अहिले 4 जना 5 जनाले पनि कुनै कोर्सेसहरू लिनुहुन्छ, कुनै कोर्सेसहरूमा 30 जना पनि छ। हामीले एउटा ब्याचमा चाहिँ 30 जना भन्दा बढी लगेको छैनौँ। सो त्यसरी चाहिँ दिस थिङ्स हेभ बिन मुभिङ र ट्रेनर्सहरू गुरुजहरू चाहिँ दे क्यान कम फ्रम एनी फिल्ड। हामी जतिखेर पनि यसलाई ओपन गरिरहेको छौँ र एनी टाइम लाइक एभ्री डे दे आर 1 or 2 अनलाइन गुरुज हु आर कमिङ अप र उहाँहरूसँग हाम्रो गफ हुन्छ, त्यसपछि वी फाइनलाइज। So we are very much open for anybody who wants to showcase their talent and just provide the skills that they have to other people. So यसरी चाहिँ हामीले यसलाई एकदमै राम्ररी प्रोजेक्ट गर्दैछौँ। अर्को तपाईले ठ्याक्कै भन्नुभयो लर्नर्सहरू पनि हाम्रो कस्तो छन् भने somebody is 14 years old and few people are 50 years old. त्यो डिफरेन्सिएसन पनि छ है। यहाँ तपाईले ठ्याक्कै भन्नुभयो कतिजना मान्छेहरूलाई चाहिँ अहिले आएर म यो सिक्छु अथवा म अहिले फ्री छु र मैले रियलाइज गरेँ आई निड दिस थिङ भन्ने चिज चाहिँ फिल भएकै हो र त्यो फिल हुनु भनेको नै प्रगतिको एउटा बाटो पनि हो कि आई वान्ट टु लर्न दिस थिङ आई निड टु लर्न दिस थिङ भन्ने चिज चाहिँ एउटा फिल भएकै हो र त्यसमा चाहिँ काम भइरहेको छ र त्यसले चाहिँ स्टुडेन्ट्स एज इन लर्नर्स र अनलाइन गुरुजहरू दुवैतिरबाट चाहिँ राम्रो रेस्पोन्स चाहिँ आइरहेको छ अन द लर्निङ पार्ट अफ इट। बिस्तारै ग्रो होला बट द इनिसियल रेस्पोन्स आर भेरी गुड। अहिले नेपाल सरकारले पनि स्कुलहरू ओपन भएसँगै अनलाइन लर्निङको चाहिँ एउटा प्रावधान अगाडि बढाएको छ। त्यसमा चाहिँ नै मैले अलिकति अनौठो लागेको चाहिँ टेलिभिजन लर्निङ सुरु गरेको छ है। त्यसले नेपाल त भौगोलिक विविधताले भरपूर्ण देश हो। हामीसँग हिमाल छ, पहाड छ, हामीसँग मध्य रूपको चाहिँ प्लस हामीसँग एक्सट्रिम तराई छ है। हामीसँग सबै कुरा छ। त्यसले गर्दा हामीसँगको नेटवर्क एबिलिटी अलिकति फ्लक्चुएटिभ छ किनभने हिमालको चुचुरोमा पुग्ने नेटवर्क एबिलिटी सिग्नल र तराईको चाहिँ फाँटमा पुग्ने नेटवर्क सिग्नल इज गोना बी डिफरेन्ट। र नेपालमै पनि नेपाल टेलिभिजनकै पनि एक्सेस नभएको ठाउँ धेरै छ इफ वी गो एन्ड सर्च इट है। हामीसँग वी क्यान नेम इट इजिली। तपाईँ हामी जतिको बुझेको मान्छेले त्यो तपाईँले त्यो खालको लर्निङलाई त्यो गभर्मेन्टले त्यो जुन अगाडि सारेको त्यो एउटा प्रावधानलाई कसरी हेर्नु भएको छ र त्यसलाई कसरी लान सकिन्थ्यो अझ बेटर हुन्थ्यो अथवा यो नै ठिक छ तपाईँको भनाइ के छ यसमा? म यसमा चाहिँ के भन्छु भने यो ठिक छ भन्ने चाहिँ म भन्दिनँ। देयर निड्स टु बी अ लट अफ इम्प्रुभमेन्ट्स र यसलाई अलि बेटर तरिकाले लिएर पक्कै पनि जान सकिन्थ्यो। बट वाट आई से इज this initiation and this effort
which has started for the very first time is very appreciating, very much appreciable. र यो चिज भयो, यो एउटा सुरुवात गभर्नमेन्टको तर्फबाट नै भयो, जसले चाहिँ ओके अनलाइन लर्निङ, which I can't say it is an online learning, validation चाहिँ पायो है, यो चिज चाहिँ पोसिबल छ भन्ने चिज. नाउ व्हाट आई से इज हाम्रो मिनिस्ट्रीकै कुरा गरौँ, गभर्नमेन्टकै कुरा गरौँ, धेरै कुराहरू लोकलाइज भइसक्यो, लोकल लेभलमा गइसक्यो भन्ने कुरा आउँछ र लोकल लेभलबाट यो विभिन्न केबल नेटवर्क्सहरूबाट, लोकल एफएम्सहरूबाट पनि लर्निङहरू भइरहेको छ भन्ने चिज पनि आउँछ, which is very good. This can be one method, right? This can be one method of putting forward the learning materials to the students. त्यस्तै उहाँहरूले अहिले प्रिन्टेड मटेरियल्सहरू पनि घर घरमा पुर्याउने भन्ने कुरा गर्नु भएको छ, बुक्सहरू, प्रिन्टेड मटेरियल्सहरू, which can be another effort to it. अर्को भनेको यो रेडियोजहरू पनि गर्ने भन्नु भएको छ. अब यसलाई चाहिँ हामीले हेरेको कुरा, मेरो पोइन्ट अफ भ्यूबाट हेर्ने कुरा चाहिँ कस्तो छ भने, हामीले अनलाइन भनिसकेपछि इट निड्स टु बी इन्टरेक्टिभ है. एउटा त इन्टरेक्सन, इभन इफ वी आर जोडे है, एउटा कुरा जोडिहालेँ, आइम सरी मैले तपाईँलाई बिचमा स्टप गरेर, तपाईँले के पनि मा जोड दिनुहोस् भने जुम्लामा र दैलेखमा र सोलुखम्बुमा पढिरहेको विद्यार्थी त्यहाँको टिचरको ट्रेन्ड एन्ड टेक्निक्ससँग काठमाडौँको एफएमको स्टेसनमा र रेडियो स्टेसन र टेलिभिजन च्यानलको स्टुडियोमा बसेर बोल्ने र पढाउने टिचरको स्टाइलमा कतिको म्याच हुन्छ, एन्ड हाउ जस्टिफाएबल इज इट टु गो इन्टु कि लोकल लेभलमा लोकल स्थानीय सरकारले नै आफ्नो लोकल्ली चाहिँ यसरी चाहिँ एफएमबाट गर्ने भनेको फरक कुरा हुन्थ्यो. यो नेसनल कुरा भएको हुनाले चाहिँ could you please connect this to the local and the national level when you were answering? Sure. So मैले ठ्याक्कै त्यही पनि जोड्न लाग्थेँ मैले त्यो कुरालाई. जस्तो मैले किन लोकल भनिरहेको भने उहाँहरूको पनि त्यो गाइडलाइन्समा पनि त्यही कुराहरू आएको छ कि इट इज लोकलाइज्ड लोकल गभर्मेन्ट्सहरू जसले गर्नुहुन्छ र उहाँहरूले गरि पनि रहनु भएको छ. कतिवटा टेलिभिजन र एफएमहरूमा लोकल्ली चलिरहेको छ. द्याट इज भेरी गुड. त्यो चलिरहेको राम्रो हो. र हजुरले उठाएको प्रश्न पनि एकदमै सही कुरा हो. इट वुड नट बी सेम. इट वुड नट बी सेम. सो यसको लागि हामीले अहिले के भन्छ प्रधानमन्त्री कार्यालयबाट धेरै कुराहरू एउटा कन्ट्रोल रुम बनाइएको छ. त्यो कन्ट्रोल रुमबाट 7वटै प्रदेशमा कम्युनिकेट गरिन्छ, कतिवटा उद्घाटनहरू पनि गरिन्छ. We can in Nepal, and this is a very right time. This is a very right time to move ahead in that direction. We can have at least provincial level ma central learning systems, okay? जहाँ चाहिँ हामी जस्तो टिच फर नेपाल जस्तो संस्था जसले चाहिँ टिचरहरू नभएको ठाउँमा स्टुडेन्ट्सहरूलाई मोटिभेट गरेर फर्स्ट जब चाहिँ गएर अरूलाई पढाऊ भनेर मोटिभेट गरेर उहाँहरूले गएर पढाउँदै हुनुहुन्छ र कति राम्रो रेस्पोन्सेसहरू पनि आएको छ. which can be very easily also done by the use of technology, हैन. अहिलेको जमानामा टेलिमेडिसिन हुने ठाउँमा टेलिलर्निङ किन हुन सक्दैन है. कतिवटा ठाउँमा विकट ठाउँमा मान्छेहरू पुगेको नपुगेको ठाउँमा पनि त स्टुडेन्ट्सहरू छन्. देयर क्यान बी कम्युनिटी हब्स क्रिएटेड जहाँ चाहिँ अथवा स्कुल्सहरू जुन अभाइलेबल छ त्यहाँनिर हामीले एउटा प्रोजेक्सन एउटा लर्निङ सिस्टम मात्रै हालिदिने हो भने एउटा सेन्ट्रल सिस्टमबाट दिज लर्निङ्स क्यान बी गिभन एन्ड अगेन विच क्यान बी युनिभर्सल के. अहिले हामीले कतिवटा ठाउँमा भन्छौँ जस्तो हजुरले नै उठाउनु भयो जुम्लामा हुने कुरा काठमाडौँमा हुने कुरा वुड बी डिफरेन्ट. सो हामीले वाइ नट ट्रेन अल दोज सेन्ट्रल टिचर्सहरूलाई चाहिँ एकै प्रकारले र उहाँहरूलाई चाहिँ विभिन्न प्रोभिन्सेसहरूमा पठाएर वी हेभ अ लर्निङ हब क्रिएटेड, एउटा टिचिङ हब एउटा लर्निङ हब क्रिएटेड एन्ड देन द्याट गोज अकर्डिङ टु द्याट. यो तरिकाले पनि गर्न सकिन्छ. वी हेभ बिन डिस्कसिङ अन दिस फ्याक्टर विथ फ्यु अफ द इभन गभर्मेन्ट र नन गभर्मेन्ट एजेन्सिज फर ह्याभिङ दिस थिङ्स टु बी डन. हामीले अनलाइन लर्निङ भनिराख्दा वी अन्डरस्ट्यान्ड दिस इज नट भेरी मच पोसिबल टु गो एकैचोटि कि हामीले ल अनलाइन पढाउन थाल्यो ग्लोबल आफ्टर स्कुलले हामी अब आजैदेखि जुम्ला हुम्ला सबैतिर यो चिज पुर्याउन सक्छौँ. इट इज नट पोसिबल. बट दिस इज जस्ट एन इनिसिएसन. गभर्मेन्टले गरेको कुरा पनि दिस इज एन इनिसिएसन विच इज गुड. हामीले गरेको इनिसिएसन पनि दिस इज जस्ट एन इनिसिएसन जसको लागि धेरै ग्रोथ, धेरै चेन्जेस, धेरै बेटरमेन्ट आर इम्पोर्टेन्ट र त्यसमा चाहिँ धेरै मान्छेहरूले भनिदिनु पर्यो यसलाई कसरी बेटर पार्ने भन्ने चिजमा पनि हो. बिकज दिस इज समथिङ इज अ सिपिडी इज अ कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट होइन. त्यो अब नाम छ तर गभर्मेन्टको लेभलमा गरेको चाहिँ इट्स अ ब्रेड एन्ड बटर. इट्स अ
नैसर्गिक कुरा हो, चाहिने अत्यावश्यक कुरा भएको हुनाले यसलाई दुईटालाई नदाजौँ, तपाईँले पनि दाजेर आफू पनि कन्फ्युज नहुनुहोस् मेरो विचारमा चाहिँ। So what you're offering is a professional development and it's optional, totally optional for people who want to grow in their life, हैन र? तर गभर्नमेन्टले गो लेभलबाट अफर गरेको कुरा चाहिँ they have to do it to at least pass the ACT and then be able to go to the colleges in future. Let's stop this here and then talk about online learning को जुन एउटा ठ्याक्कै एउटा कुरा चाहिँ मैले छुटाए त्यो म कम्प्लिट गरिदिइहाल्छु है त त्यसमा। Ladies and gentlemen, we've got Asish Thakur connected with us. उहाँ चाहिँ विशेष अहिले चाहिँ विशेष कुराको कारणले गर्दा उहाँ चाहिँ डिस्कनेक्टेड जस्तो लाग्छ। I'm inviting him. I'm trying to invite him again, so it looks like there's a technical problem. I'm trying to invite him there. So हामी अहिले कुरा गरिरहेका छौँ नेपालमा अनलाइन लर्निङको जुन कुरा भइरहेको छ, नेपालमा अनलाइन लर्निङको ट्रेन्डका बारेमा कुरा गरिरहेका छौँ। So looks like Ashish's computer has disconnected him, and I am trying to message him here. I'm messaging him here now. This never happened before. I'm typing while I'm talking to him. I'm typing text to him. Gentlemen, we are talking about online जुन नेपाल सरकारले अहिले चाहिँ अनलाइनको जुन एउटा कोर्सहरू लन्च गरेर जुन चाहिँ नि तपाईको चाहिँ अहिले जुन स्कुलहरु छुट्टी छ, अब त लकडाउनले गर्दा चल्न सकेका छैन, त्यसमा चाहिँ नि स्कुल कलेजका कोर्सहरू सेन्ट्रलाइज सिस्टमबाट चाहिँ पढाउने कोसिस गरेको छ। त्यसको बारेमा हामी कुरा गर्दै थियौं। आशिष ठाकुर, entrepreneur, and he is also one of the board director from local after school courses where people, you've got skills, you want to connect to the people world out there and offer your skill-based courses. They help you there. It's a totally new platform in Nepal. अनि आशिष जी को कुरा गर्दा चाहिँ he is an entrepreneur, serial entrepreneur, connected with many youths, and he is a very good influencer for youth in terms of उद्यमशीलता and leadership. So हामी कुरा गर्दैछौँ आशिष ठाकुरसँग. There was some technical problem. I am busy typing message to him. So in a couple of minutes, I'll be back with you. So ladies and gentlemen, we'll continue this in a I have got Ashish back here now. Extremely sorry. It's all right. It's all right. It happens. It's a technology. आज कस्तो संयोग भने अहिले चाहिँ भएको पनि थिएन हैन, टेक्नोलोजीको कुरा गरिरहेको, अनलाइन लर्निङको कुरा गरिरहेको, यही बेलामा यो हुनु भनेको. See, this can happen. Remote areas ma how can people handle this? अहिले हामीसँग टेक्नोलोजी थियो. We've got him in the access एकदम accessible area ma, so we could access him. So this is also a drawback. So नेपालमा लाइन जान्छ, कति सबै घरमा इन्भर्टर हुँदैन.
सबै घरमा इन्टरनेट छैन भनेपछि हाउ प्र्याक्टिकल इज इट इन टर्म्स अफ नेपाल भन्ने कुरा भइरहेको थियो। आशिषजी तपाईँको आफ्नो एन्सरमा तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ। राइट, सो मैले ठ्याक्कै त्यही भन्दै थिएँ कि यो सिचुएसन्सहरू यस्तै सिचुएसन्सहरू आउन सक्छन् र त्यसको लागि चाहिँ हामीले लोकल्ली मान्छेहरूलाई इक्विप गरेर राख्न सक्छौँ एज फेसिलिटेटर्स। तर यो लर्निङहरू चाहिँ एउटा सेन्ट्रल सिस्टमबाट चाहिँ चल्न सक्छ र त्यो एउटा युनिभर्सल लर्निङ पनि बन्न सक्छ फर ओभरअल नेपाल। सो हजुरको त्यो अघिको कुरामा चाहिँ यति कुरा चाहिँ मैले छुट्टा गरेँ। I'm sorry, दर्शकबिन हामीसँग अलिकति सानो टेक्निकल इस्यु भएको हुनाले आशिषजीको र मेरो स्टुडियो र आशिषजीको कम्प्युटरसँग कनेक्ट हुन कपाल अफ मिनट्स चाहिँ ग्याप भयो। सरी, आई वाज ट्राइङ टु टेल यु ऑल दैट नेपालमा जुन यो अनलाइन लर्निङको गभर्नमेन्टले अनलाइन लर्निङ एउटा आफ्नो एउटा इन्ट्रोडक्सन छ, एउटा आफ्नै चाहिँ एउटा व्याख्या छ भने नेपाल सरकारले लन्च गरेको चाहिँ कतिको प्र्याक्टिकल छ। हुन त आशिषजीले भने जस्तै इट इज अ भेरी गुड इनिसिएसन। केही नहुनुभन्दा कानो मामा जाति भनेर हामी जुन भन्छौँ, इट्स अ भेरी गुड इनिसिएसन। किनभने स्कुल खोलेर अहिले नेपालमा भुसको आगोसरी फैलिरहेको कोरोनालाई चाहिँ नै आत्मसात गर्नुभन्दा यसबाट बच्नको लागि चाहिँ नै इट इज अ भेरी गुड आइडिया, गुड इनिसिएसन। थ्याङ्क यू गभर्मेन्ट अफ नेपाल। सो आशिषजी, उद्यमशीलताको कुरा गरिरहेको थियौँ, हामीले चाहिँ अनलाइन लर्निङ कुरा गऱ्यौँ। अब लिडरसिपको बारेमा कुरा गर्न चाहन्छु बिकज even a very good motivator, influencer, and a very good leader in terms of youth entrepreneurship. So, what in your mind, when you think of leader, comes? Who do you think are the leaders, and what exactly is the leadership in your mind? So for me, a leader is somebody who has an objective and who is able to team up. Lead गर्नेपछि त मान्छे हुनु पर्यो, and lead does not mean that you are leading people, but the leading should be of an objective. So the objective like lead garera, if you can team up with people and have a holistic approach with all those people कि त्यो objective लाई सँगै पुरा गर्न सक्ने, which can be political, which can be business, which can be anything, but त्यो objective लाई drive गर्न सक्ने मान्छे I would say is a leader. गुड ब्याड आफ्नो ठाउँमा छ, तर त्यो अब्जेक्टिभलाई लिड गर्न सक्ने, अब्जेक्टिभको लागि काम गर्न सक्ने मान्छे र त्यसको लागि अरूलाई पनि काम गर्न आउन सक्ने मान्छे I would consider as a leader. How important is it for a leader to be vocal? It is very important. Why am I asking this? I in my shows I talk to people about some topic basically. I talk to them about the career and the leadership as well, because I tend to approach leaders in their own field in my show. अनि तपाईसँग म कुरा गर्दैछु नि, I'm talking to a leader भनेपछि मेरो भ्युअर्सहरूलाई थाहा हुन्छ। र धेरै कुरामा हामी नेपालमा विशेष गरी नेपाली विदेश विश्वमै छरिएका नेपालीहरूमा कन्फ्युजन के छ भने I do something and I've got someone following me, I'm a leader, and अर्को कुरा चाहिँ I'm a leader, so I have to be able to talk, I have to be able to do, I have to be the man, one-man army. So how do you justify it is true or not? For me, that both of the statements are very wrong. I can have millions and billions of followers, but I am not a leader. And if I am doing things alone, I am not a leader. First and very foremost thing is you need to have an objective. That is how you start. But then you need to have people to do that. You need to have people around you to take ahead of that. And that is something that is needed. And that is how you need to do it. It's not that कि तपाईं सबैले राम्रो भन्नुहुन्छ अनि मात्रै तपाईं leader हो, तपाईं सबैलाई नराम्रो यही गर भनेर भन्नुहुन्छ अनि मात्रै leader. It is not at all that. But something is अघि मैले फोकस गर्ने, मेरो फोकस चाहिँ कहाँ छ भने objective life fulfill गर्न र गराउन सक्ने मान्छे for the greater betterment is somebody who is a leader. है र त्यो मसँग यति मान्छे मलाई फलो गर्छन्, मैले बोलायो भने यति मान्छे बाटोमा आइदिन्छन् भन्ने चीज, that these things are temporary. These things for me is very much temporary. आज मलाई म काठमाडौँमा भन्दा यु रिमाइन्डेड मी अफ समथिङ। म एउटा जुन इभेन्टमा हामी दुईटाको भेट भएको थियो, त्यो इभेन्टमा म गए, म नेपालमा त्यो दिनमा जम्मा 14 घण्टाको लागि नेपालमा थिएँ। त्यसपछि म फर्किहालेँ नेक्स्ट फ्लाइट पक्रेर, होइन, काठमाडौँमा 14 आवर्स थिएँ एक्ज्याक्टली।
अनि त्यही दौरानमा हाम्रो कार्यक्रम स्थलबाट बाहिर जाने क्रममा एकजना युथसँग भेट भयो। उहाँले लिडरसिपको कुरा गर्दै गर्दा मलाई के भन्नुभयो भने, दाइ मैले त 1000 जना मान्छे त म यत्तिकै अहिले माइतीघर मण्डलमा 3 घण्टामा झारिदिन सक्छु भन्नुभयो। अनि that he was very proud, loud and proud leader there, हैन? मैले लाइक अमेजिङ हैन हाम्रो लागि त अब 1000 जना मान्छे बोलाउने बित्तिकै त छोराले नमान्ला भन्ने पिर हुन्छ मलाई हैन? सो I was very surprised अनि हामी चाहिँ जिलेबी खाँदै थियौँ। मैले भने उहाँलाई, do you consider that's your motive, that's your destination भनेपछि maybe उहाँले बुझ्नु भएन, then we didn't have that conversation. So and now he's in one of the most leading role in Nepal. That is a surprising part for me. त्यस्तो leadershipले घेरिएको देशमा what people like you are there, right? You guys are working hard. You travel around. You just try things out. I can see that. And your voices are not heard as well. I can see that clearly. Whereas the person who was having jalebi with me, his voice would be heard everywhere because he's vocal and he can get 1000 jana in the Mathematical Mandala within 1 hour. हैन? तपाईहरु जस्तो मान्छेलाई चाहिँ कस्तो लाग्छ यस्तो बेलामा चाहिँ? म जस्तो मान्छेलाई कस्तो लाग्छ चाहिँ मेन्सन गर्न सक्दिन। मलाई चाहिँ के लाग्छ भने these things need to be sustainable के leadership, entrepreneurship जे कुरा पनि के यो चीज भनेको सस्टेनेबिलिटी सँग जोडेर चाहिँ म हेर्छु यसलाई जहिले पनि। र म एकदमै अप्टिमिस्टिक मान्छे हो के जति नराम्रो चीज भइरहेको पनि एक दिन त होला नि भन्ने सोच राख्ने मान्छे हो। त्यो एक दिन हुन्छ र my part of work is just doing, right? त्यसबाट के हुन्छ that is not on my control. So that is what I think, right? Yes, I cannot bring thousands of people anywhere, not even in my figure, anywhere, right? And if that makes me a non-leader, it is completely okay. But for me, अघि हजुरले भन्ने कुरामा चाहिँ एउटा कनेक्ट गर्न खोजेँ मैले, vocal हुने कुरा. So vocal is not something that you write on social media. Vocal is not something that you deliver a speech on or do a poster on. Vocal is something which you can do from your work, Panike, and it takes time. Being vocal from your own work takes a very long time, and majority of time it fails. But when it succeeds, that becomes sustainable. Okay? र त्यसकै लागि चाहिँ काम गरेर अगाडि बढ्ने चाहिँ मेरो सोच चाहिँ जहिले हुन्छ। I have to say this in here. You have spoken my language, eh? Being vocal from your work, and it may take time and it may fail at times. So that is what exactly मैले दिन चाहेको message पनि आशिषजीबाट. I've seen him. He's been involved in so many startups. They're all doing good, but as a person, जब आफूलाई serial entrepreneur भन्ने मान्छे एउटाबाट satisfy हुन्छ भने cannot be entrepreneur at all. And Ashish is a typical entrepreneur because he is doing it and he's just going with the flow. He is not stopping. मैले चाहिँ तपाईहरु हामीलाई हेरिराख्नु भएको युथ र जो पनि अब विदेशबाट नेपाल फर्किने हुन्छ, आज मैले यो एपिसोड विदेशबाट नेपालमा फर्केर केही गर्न चाहने व्यक्तिहरुको लागि धेरै बढी गरेको हुनाले आशिष इज द राइट पर्सन टु टक टु एज वेल. तपाईहरु नेपालमा जानुभयो भने आशिष ठाकुर, you can find him on Facebook and you can message him. His global website tells everything about him as well. You can contact him. He's a very easy to reach guy. He's not that Baukojua type. So you can talk to him without any hesitation. किनभने मेरो अहिलेको मेरो पनि आफ्नो छैन के हामीले जहिले पनि नेपालमा भएको ब्रेन ड्रेन र नेपालको स्किल ड्रेनको कुरालाई रिगेन गर्नको लागि के गर्नुपर्छ भने हामी सधैँ बहसमा कुरा गर्छौँ. बहस गर्ने, पोस्टर बनाउने, गभर्नमेन्टबाट फन्ड लिने र डोनेसन उठाउनु भन्दा पनि यस्ता खालका चाहिँ टक सोजहरू तपाईहरुले यदि फलो गर्नु भएको छ भने र पर्सन लाइक आशिष आर द पिपल टु गो टु. नेपालमा यदि तपाई जानु, किन नेपालबाट विदेशबाट नेपाल जाँदाखेरि हामी धेरै नै लाटो हुन्छौँ, हामीलाई थाहा हुँदैन, हामी नयाँ हुन्छ. सो when we get people like him, we are there in the right track. मैले चाहिँ नि मेन कुरा यहाँ अघि लिडरशिपको कुरा सबै गरेर गर्दाखेरि हामी विदेशबाट हेर्दाखेरि माइतीघर मण्डलमा जम्मा भएको कुनै ठाउँमा कुनै घटना हुँदाखेरि लाखौं जना जम्मा भएको मात्र लिडरशिप देखिरहेका छौँ. त्यो होइन. नेपालमा आशिष ठाकुर जस्ता पनि व्यक्ति छन् जसले रियल एन्टरप्रेन्योरशिप र रियल लिडरशिपमा काम गरिरहेका छन्, जो फेसबुकमा तपाईँ हामीले रातो पार्टी सेतो पार्टी लगायतका चाहिँ मिडियाहरुमा नदेखेका अनुहार र रियल लिडरशिपको चाहिँ म तपाईलाई एक्जाम्पल दिने क्रममा पनि आशिषलाई मैले आज मेरो सोमा पनि बोलाएको.
लिटरली विदेशबाट हेर्दा कस्तो देख्छ भने आशिष, विदेशबाट हेर्दाखेरि माइतीघर मण्डला, नारायणघाटको भरतपुरको 24 कोठी, विराटनगरको चोक र नेपालगञ्ज चोकमा उभिनेहरूमा चाहिँ लिडरसिप देखिन्छ। त्यो बाहेकको चाहिँ नि एउटा उद्यमशील लिडरसिप चाहिँ नि सिक्नको लागि जुन एउटा प्रमोसन पुगेको छैन नेपालमा। आई वान्ट टु आस्क यु, पिपल लाइक यु आर बिङ भोकलको अघि भर्खर कुरा भयो, भोकल कामबाट भोकल हुन्छु भन्ने कुरा भयो। आई एम टोटली विथ यु, बट if somebody wants to approach you, nobody knows what you're doing, and you are not, it means you're not vocal in the media, you're not doing media bazi and all this, right? It's not helping others, right? Being in the leadership, being in the role you are now, the kind of works you are doing, the kind of startups you are doing, you try to get more people around you and help them. You want to help them as well so that they can grow and your business grows with them as well, right? So for people like you who waits to get the work done and the work speaks by itself भन्ने जुन भरोसामा बसेका व्यक्तिहरूले गर्दाखेरि सिक्न पर्न र जुन रियली सिकेर आशिष जस्तो मान्छेसँग भेट्नुपर्ने मान्छेहरू त डिसएडभान्टेज भए नि। सो हाउ डु यु टेक इट? आई टेक इट इन अ वे, र त्यसको एक्जाम्पल आजको यो टक हो के। तपाईले भन्दै गर्दा कति ठाउँमा यो कुरा नदेखिएको ठाउँमा देयर आर अगेन पिपल लाइक यु, हैन, जसले चाहिँ खोजी मान्छे ल्याउनुहुन्छ कि। हजुर, मैले तपाईँको अरू सोजहरू पनि हेरिरहेको छु, खोजी मान्छे ल्याउनुहुन्छ कि कुन मान्छेले गर्दा सानो इम्प्याक्ट गर्दैछ तर द्याट इम्प्याक्ट माइट बी बिगर, द्याट इम्प्याक्ट माइट ह्याभ लट अफ डिफ्रेन्ट बेटरमेन्ट्स, होइन। सो त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ। अहिले वाट आई एम डुइङ रिसेन्टली इज, तपाईँको त्यो एन्सर दिनको लागि मैले एउटा रिसेन्टली, इट्स बिन क्वाइट जस्ट अ मन्थ, जुन चाहिँ मैले के स्टार्ट गरेको छु भने एभ्री फ्राइडे आई राइट समथिङ अन माई सोसल मिडिया which comes every evening, which is about a person who has helped me personally and also local to grow, right? र त्यो चिजमा चाहिँ मैले मेरो स्कुलदेखिको लिएर प्रोफेसनल हेल्प र सबै कुराहरूको बारेमा त्यहाँनिर एक एक गरेर लेखिरहेको छु कि। त्यसको एउटा ठुलो रिजन चाहिँ के हो भने दिज पिपल आर अल्सो अनहर्ड के। उहाँहरूको ल कसैको एकदम बिजनेस यत्रो राम्रो भयो भन्ने चिज सुनिन्छ, कसैको स्कुल राम्रो भयो भन्ने चिज सुनिन्छ, बट हाउ डज that school or that principal or that person or that businessman helped a small organization or helped a very small person एजमा काममा सबै कुरामा सानो भएको बेलामै कसरी हेल्प गरेछ त भन्ने चिज पनि देखाउन जरुरी छ के मान्छेलाई। देयर आर पिपल, अहिले हामी कति ठाउँमा के भन्छौँ भने ए नेपालमा त त्यो स्टार्टअपलाई हेल्प गर्ने थटै छैन भन्ने छ के, होइन? त्यो छ, एकदमै छ, स्टार्टअप सानो छ तर थटै छैन, तर भइ पनि रहेछ के, गरि पनि रहेछन् के। जस्तो अहिले नै हामीले इक्जाम्पल लिने हो भने म गर्ने मान्छेहरूको इक्जाम्पल भन्छु र भोकल मिडियामा नभएर काममा भएर देखिएको मान्छेहरू है। सस्तो डिल सुरुवात गर्दा एकदमै सानो तरिकाले कतिवटा अमुन थापाजीसँग कुरा हुँदा हार्डसिप्सहरू सबै कुराहरू गरिन्थ्यो। अहिले दे हेभ गट $10 million को इन्भेस्टमेन्ट फर देयर कम्पनीज इन नेपाल, होइन? नेपालीमै हेर्दा त 10 करोड रुपियाँ भयो नि, होइन? सो त्यो कुरालाई चाहिँ हामीले नेग्लेक्ट गर्छौँ कि। अर्को एउटा सानो अर्को तरिकाले हेर्ने हो भने नेपालमा डिबेटको कल्चरै थिएन है। हामीसँगै पहिलादेखि काम गर्ने मान्छे प्रदीप राज घिमिरे है, उहाँ चेभनिङको स्कलरसिप, इफ आई एम प्रोनाउन्सिङ इट राइट, स्कलरसिप लिएर ब्रिटेनमा गएर पढेर पनि आउनुभयो, अहिले काम गर्दै हुनुहुन्छ। तर हि इज समबडी हु स्टार्टेड डिबेटिङ कल्चर इन नेपाल के, जसले गर्दा चाहिँ नेपाली कलेजको स्टुडेन्ट्सहरू, स्कुलको स्टुडेन्ट्सहरू वर एबल टु गो अराउन्ड द वर्ल्ड, कति ठाउँमा जितेर पनि, कति ठाउँमा सेकेन्ड पोजिसन, कति ठाउँमा थर्ड पोजिसन, बट एटलिस्ट दे वर एबल टु रिप्रेजेन्ट नेपाल इन डिबेट्स। त्यो एउटा नयाँ फाउन्डेसन त भयो नि। र नेपालमा एउटा डिबेट कल्चर कसरी हुन्छ, हामी यहाँ संसदको हेर्छौँ, अरू चिजको हेर्छौँ, डिबेट हुने बित्तिकै झगडा हेर्छौँ, तर एक्चुअल डिबेट कल्चर के हुन्छ भन्ने चिज पनि बच्चाहरूलाई बुझाएर हो, स्कुल स्टुडेन्ट्स, कलेज स्टुडेन्ट्सहरूलाई बुझाइरहेको। सो यस्तो चिजहरू पनि भइरहेछ के, र त्यो भोकल हुन्छ के। इट वुड कम अ डे, जस्तो अहिले नै मैले यो दुईटा एक्जाम्पल हजुरको यो सो मार्फत भने नि, somebody like anybody who would be watching it, at least they would be knowing about this if they haven't. As I said, sustainable things take time.
And if it is taking time, it would be sustainable. डेफिनेटली मेरो आफ्नो मैले यो सोमा 2017-18 बाट 16-17 बाट म मिडियाबाट बाहिर बसिराख्दाखेरि द रिजन आई केम ब्याक यो लकडाउन र क्वारेन्टाइन लाइफको चाहिँ एउटा राम्रो सदुपयोग पनि गरिरहेको मैले फास्ट सुरुमा चाहिँ मलाई चाहिँ के थियो भने आई नेभर वान्ट कि जसलाई चिनेछ नि तर खोजेर जुन हिरा खोज्नु चाहिँ काम सुरु चाहिँ गर्न खोजा हो doesn't mean that I can do by myself मैले नै गरिरहेको छु भनेर मैले ठुलो पल्टो खोजेको तर मेरो चाहिँ मोटिभ चाहिँ के छ भने अनहर्ड भोइसेसहरूलाई पिपलको सामने लिएर आएर दिस इज व्हाट एक्ज्याक्टली ह्यापनिङ इन फ्रन्ट अफ यु बट यु डोन्ट नो तपाईहरु यो पनि गर्न सक्नुहुन्छ भनेर मेरो चाहिँ जस्तै मैले मेरो गेस्ट लिस्टको एक्जाम्पल दिनुभयो तपाईले एन्ड थ्यांक यू भेरी मच फर फलोइङ माई शो व्हिच इज अ कम्प्लिमेन्ट फर मी एज वेल हैन तपाईको त्यो के रे हरेक शुक्रबार आउने पोस्टमा कुनै दिन म पनि पढ्न सक्नुला the main reason is तपाई हामी जस्ता मान्छेहरुले चाहिँ नि डेफिनेटली गर्नुपर्ने नै अनहर्ड भोइसेस र अनहर्ड थाहा पाएका कुराहरुलाई हो अब जुन अभि डिबेट कल्चरको कुरा गर्नुभयो हामी नेपालमा ट्रेडिसनल चाहिँ एउटा पक्ष र विपक्ष भएर डिबेट गर्ने थियो अथवा संसदमा चाहिँ कुर्सी हानन गर्ने खालको डिबेट हुन्थ्यो भने रियल डिबेट कल्चरको कुरा सानसानो स्मल थिंग्स म्याटर आशिष है तपाई उद्यमशीलतामा यति धेरै पोख्त हुनुहुन्छ किन धेरै चाहिँ लड्नु पनि भयो होला किनभने I can see that किन म आफू पनि एन्टरप्रेन्योर जर्नीमा यहाँसम्म आउँदाखेरिसम्म धेरै चाहिँ लडेको मान्छे र तपाईँ त यस्तो यङ एजमा पनि तपाईँ यति धेरै चाहिँ तपाईँको ग्राफ यस्तो धेरै फ्लक्चुएटिभ देखिन्छ र यु अलवेज लुक ह्याप्पी एन्ड अलवेज कुल इन योर मिडियाज wherever you are there. What takes to be strong at disastrous events? Belief. That is how I would like to tell it. The word, it is something that I honor a lot. I believe in things, I believe in people. Continuously, फेरि म अर्को एउटा मेरो राम्रो नराम्रो बानी के हो भने फलो अप्स हो हैन सो कसैसँग केही कुरा गरेर त्यसको फलो अप गर्यो हुन्छ कतिचोटी त्यो काम लाग्छ कतिचोटी चाहिँ त्यसले गर्दा नै काम बिग्रिन्छ दैट इज समथिङ डिफरेंट तर मलाई के लाग्छ भने इफ मैले बिलिभ गर्ने चीजमा मैले एकदम लागेर काम गरिएन भने इट डजन्ट वर्क र मैले कतै केही नराम्रो केही भएको छ हजुरले भने जसरी फ्लक्चुएट भइरहेछ फ्लक्चुएट भएको छ भने that is somewhere I am lacking something okay you just accept garnu very important so these are two things that I always hold on one is belief and another is acceptance I did mistake sabai bata huncha tara ma त्यस एकदमै तुरुन्तै एक्सेप्ट गरेर म त्यसको लागि अपोलोजी गर्नुपर्छ कि कसैलाई भन्नुपर्छ I don't feel that sense कि ओके र मैले यो कसरी भन्ने त भन्ने चीज चाहिँ मलाई लाग्दैन र अर्को भनेको बिलिभ I believe in things when I try to do things I jump into it र त्यो कुरा कतै as time goes हैन त्यो मिस हुँदो रहेछ के त्यो तपाईले आफैलाई बिलिभ गर्न चाहिँ एट टाइम्स छोड्न थाल्नु हुँदो रहेछ काम गर्यो एउटा चीज गरिसक्यो अनि त्यसपछि ला अब मैले गरे भने त ल अब लडिन्छ कि भन्ने फिल हुन्छ तर दैट समटाइम्स मेक्स थिंग्स मच मोर डिफिकल्ट र त्यो चीज मैले लाइक बिचमा म पनि त्यो बिलिभ भन्ने चीजबाट पहिला त्यही सोच त्यसपछि त्यो बिलिभ भन्ने चीजबाट हटेको थिए त्यसपछि आई गट ब्याक टु दैट हैन यु नो आई अन्डरस्टुड दैट इज वेयर यु क्यान इनोभेट दैट इज वेयर यु क्यान डेभलप दैट इज वेयर यु क्यान गो अहेड के सो त्यसरी चाहिँ मैले यो कुरालाई चाहिँ हेर्छु belief like having belief in yourself having trust in yourself having confidence in yourself and being judgmental to others लाइक चाहिँ तपाईं कसरी हेर्नुहुन्छ हामी जुन यो धेरै यंगस्टर मैले आज यो यंगस्टर्सहरुको मेसेज आफूमा ओभर कन्फिडेन्ट भएर अरूलाई जज गर्ने जुन प्रथा हामीमा छ यसलाई हटाउनको लागि चाहिँ के गर्ने अब यसलाई हटाउनलाई चाहिँ मैले सबसे पहिला भन्ने कुरा चाहिँ एक्सेप्ट गर्नुपर्छ के म के हो भन्ने चीज चाहिँ एक्सेप्ट गर्नुपर्छ हामी के गर्छौं भने अघि तपाईले भनिराख्दा कतिवटा कुराहरु इन्फ्लुएन्सको कुराहरु अरु चीजहरु त्यो भनेको कस्तो हुँदो रहेछ भने इट इज भेरी टेम्पररी के अघि पनि मैले भनेको थिएँ नि सो इट इज भेरी टेम्पररी हामी कसैलाई हेर्छौं ओहो यो मान्छे त यस्तो गरिसक्यो हामी यस्तो गरिसक्यो त हेर्छौं तर यस्तो गरेको कहिले पनि हेर्दैनौं के सो त्यो चीज चाहिँ हामीले हेर्नुपर्छ सो तपाईको हार्डशिप्स त्यो भित्र के छ त्यसमा कति कुराहरु अप्ठ्यारा परेका छन् भन्ने चीज पनि हामीले फिल गर्नुपर्छ र हामीले त्यो एज अ पर्सन इफ आई फिल दैट आई शुड नट थिंक कि ला मैले मात्रै यो हार्डशिप फिल गरे भन्ने कुरा के
द्याट अगेन कनेक्ट्स टु आवर फर्स्ट डिस्कसन र यो डिस्कसनसँग पनि कि हामी अघि तपाईँले भनेर चाहिँ 1000जना मैले बोलाउन सक्छु भने मैले जे पनि गर्न सक्छु भन्ने चिज इज अ ब्याड थट के त्यो भनेको चाहिँ यस यु क्यान ब्रिङ 1000जना मान्छे यु क्यान डु दिस थिङ बट द्याट डज नट मिन यु विल बी एबल टु डु एभ्रिथिङ अराउन्ड द्याट के you need another person, another expertise to do that thing. I want to add something in this one as well. अब अहिले म फेरि मैले भने आजको सोलाई मैले नेपाल विदेशबाट नेपाल फर्किँदै गर्नुभएका मिनिमम पनि 6000 जनाको लागि चाहिँ डेडिकेट गर्दैछु ती युथहरू र एन्टरप्रेन्योर युथहरू नै हुनुहुन्छ उहाँहरू मैले खास किन फेरि एउटा कुरा कहाँ चाहिँ जोड्न चाहे भने नेपालमा लिडरशिप भन्ने बित्तिकै पोलिटिक्स मा मान्छे चाहिँ कन्फ्युज हुन्छ के लिडर भन्ने बित्तिकै नेता भनेको तपाईको चाहिँ नि अब चाहिँ यसले मेयर उपमेयर चाहिँ उठ्छ कि त यसो फेसबुकमा धेरै देखेको छ भनेर नै एउटा ट्रेन्ड नेपालमा एकदम गलत प्रथा चल्यो र चलाउनको लागि चाहिँ नि पुराना रहेका चाहिँ नि दिग्गज व्यक्तिहरूले सुरु गराइदिए हैन आई ब्लेम देम आई ओपनली ब्लेम देम विदाउट नेमिङ देम है बिकज यो एउटा राम्रो पोटेन्शियल भएको युथहरूलाई पनि एउटा कर्नराइज गरेर चाहिँ एउटा सुरु भएको छ ताकि जुन त्यो लेभलमा जुन लेभल उहाँहरू हुनुहुन्छ त्यहाँ कम्पिटिसन नहोस् भोलि भन्नको लागि त्यो त यु नो हाउ इट वर्क्स राइट अब नेपालमा लिडरशिप इज अल डाइरेक्टली प्रोपोर्सनल टु द पोलिटिक्स त्यस्तो कन्सेप्ट भएको समाजमा तपाईँ यु ट्राई दिस यु डु द्याट यु हेल्प देम यु डु एभ्रिथिङ हाउ हार्ड इज इट टु स्टे फोकस बिकज तपाईँसँग भएको सराउन्डिङ छ नि पक्कै पनि मैले अहिले भनेको जमातमै भित्रका मान्छे धेरै छन् हैन अब तपाईलाई कतिको हार्ड हुन्छ कि तपाईलाई तपाईको गोलमा फोकस हुनको लागि हाउ डु यु स्टे फोकस्ड अब त्यसको लागि चाहिँ व्हाट आई अलवेज ट्राई टु डु इज सो हाम्रो टिममा चाहिँ हामीले कसरी काम गर्छौं भन्ने चीजमा चाहिँ म त्यसलाई अलिकति जोड्छु है सो व्हाट आई डु इज आई ट्राई टु थिंक र यसलाई कसरी गराउने र त्यहाँ मान्छेहरूलाई म त्यो कुरा भन्छु र उहाँहरूले त्यो चिज मेरो टिममा गर्नुहुन्छ है सो त्यो भइसकेपछि चाहिँ म इन्टरनली आफूलाई धेरै राखिराख्नु पर्दैन हैन सो त्यसपछि आई क्यान गो अराउन्ड आई क्यान सी थिङ्स आई क्यान लबी फर थिङ्स अर के गर्न सकिन्छ भन्ने चिजहरूमा म हेर्न सक्छु द्याट माइट बी गभर्मेन्ट द्याट माइट बी नन गभर्मेन्ट सो त्यो कुराहरू चाहिँ आई ट्राई टु डु अब वाट यु सेड बिङ फोकस्ड यस देयर आर टाइम्स जहाँ चाहिँ आफू के गरिरहेको छ एउटा चिज आउँछ र यु हेभ टु रन फर द्याट एन्ड द्याट not only happens with the government or outside party के sometimes also inside party हामी अरु केमा लागिरहेको हुन्छौं अर्को एउटा के आउँछ के सो मैले चाहिँ यसलाई त्यसरी नै लिन्छु म त्यसपछि चाहिँ के हेर्छु भने इज दिस अ प्रायोरिटी फर मी फर नाउ अर नट हैन जस्तो एउटा सिम्पल एक्जाम्पल के कसैलाई हाम्रो कार्यक्रममा बोलाउनु पर्यो हामी कार्यक्रमहरु पनि त्यति धेरै नै गर्छौं हैन र बोलाउनु पर्यो अब त्यो बोलाउनलाई इज अ भेरी डिफिकल्ट जब के तपाई उहाँलाई फलो अप गर्नुस् कुरा गर्नुस् जानुस् एकचोटी गएर पुग्दैन 10 चोटी पुग्नुस् यो सबै कुराहरु छन् तर फेरि कस्तो हो भने त्यसलाई भ्यालिडेट गर्नको लागि हामीले त्यो चीज जरुरी पनि छ के इन सेन्स कि त्यो चीज चाहिँ हाम्रो यो भोइस अघि हजुरले नै भन्ने कुरामा चाहिँ भोइस चाहिँ त्यहाँनिर पुग्नु पर्यो जस्तो हामी ग्लोबल टिन हिरो भन्ने कार्यक्रम गर्छौं त्यहाँनिर बच्चाहरु 13 देखि 19 वर्षको बच्चाहरु देशभरिमा अहिले त अब साउथ एसियन लेभलमै कसले के गरिरहेछन् भन्ने चीज चाहिँ हामीले खोजेर र उहाँहरुलाई अवार्ड गर्छौं अब त्यो अवार्ड गर्दा हामीले गर्नु र एउटा क्याबिनेट मिनिस्टरले आएर गर्दिनुमा धेरै डिफरेन्सेसहरु पर्छन् त उहाँले पनि बुझ्नु भयो यस्तो बच्चा चाहिँ मेरो देशमा छ भन्ने चीज सो त्यसको लागि वी ट्राई टु डु द्याट तर त्यसले गर्दा कतिवटा टाइममा मेरो लाइक द्याट टेक्स अ लट अफ एनर्जी द्याट टेक्स अ लट अफ थिंग्स हैन तर व्हाट आई फिल इज इफ द्याट इज अ प्रायोरिटी एन्ड इफ द्याट इज माई पार्ट अफ वर्क इट इज अब यस्तै छ सो अगेन एक्सेप्टेन्स यस्तै छ भन्ने चीजलाई चाहिँ म एक्सेप्ट गर्छु आई मैले भएको ठाउँमा यो चीज चाहिँ यस्तो भइदियो भने राम्रो हुन्छ है यसरी गर्दियो भने राम्रो हुन्छ है तर व्हाट आई क्यान नट डु इज अब फेरि त्यो नारा गरेर साध्य छैन किनभने अगेन हजुरले भन्ने चीज नै फोकस मेरो फोकस त त्यो हैन नि त आई एम नट इन्टु पोलिटिक्स आई एम इन्टु बिजनेस आई एम इन्टु क्रिएटिङ दि सोशल थिङ्स सो त्यो चीजको लागि त मैले यसरी काम गर्नु पर्यो भन्ने जस्तो लाग्छ र कतिवटा यसरी नै बोल्ने ठाउँमा बोल्न पाएको ठाउँमा भन्न पाएको ठाउँमा यसरी भनिन्छ र त्यसले गर्दा अब कुनै बेला त्यसले पोजिटिभली चेन्ज ल्याइदिन्छ भने I would be the happiest person and I believe a lot of young people, a lot of general people in Nepal would be very happy. Add one thing, you're a journalism student as well, right?
जर्नलिजम पढेको अमेरिकाको ठाउँबाट सायद, if I'm wrong or not. So I was sent by US Embassy for a 35 days course at University of Washington. Alright, अब मैले जोड्न चाहेको कोर्स अब मैले जोड्न चाहेको चाहिँ एउटा कुरा, US एम्बेसी, ब्रिटिस एम्बेसी, धेरै एम्बेसीहरू नेपालमा छ। एम्बेसीजमा चाहिँ नि अहिले युथहरूलाई यति धेरै तरिकाले इन्भल्भ गराइन्छ। स्कलरशिप्स आर फाइन एन्ड गुड, युआर वन अमङ देम। तपाईँ आउनुभयो, पढ्नुभयो, जानुभयो, पढ्नुभयो, आउनुभयो। जर्नलिजममा तपाईँलाई त्योभन्दा अगाडि मैले जोड्न चाहेँ, जर्नलिजममा तपाईँले एउटा एक्सपोजर, इन्टरनेसनल एक्सपोजर पाएर नेपालमा पनि you could have a very good life, easy life. भनौँ न, जसलाई तपाईँले बोलाउनलाई 2.5 दिन 50 चोटि चाहिँ फोन गरेर धाउनु पर्थ्यो, एक फोनमा आउनु बनाउनु मिल्थ्यो, मिडियामै लागेको भए हैन। But you chose to be the serial entrepreneur, which is the toughest job in the world. Trust me, I'm also an entrepreneur. मैले पनि म पनि at a phase I was serial entrepreneur, अनि अब थाकेर चाहिँ I'm focusing on one. But maybe it's your age or something, you are still doing it, and being in that nation where leadership is ढुङ्गामुढा, simple. त्यहाँ बसेर leadership prove गर्न तपाईलाई गाह्रो परेको थियो। So at times, don't you get frustrated? What keeps you energized? अघि मैले एन्सर गरे जसरी नै, I feel frustrated at times. Again, what makes me energized is again the other kind of people around. Okay? किनभने सोसाइटीको दुईटा पार्ट हो छ, जतिखेर पनि हामी जे कुरामा पनि, र मैले अघि भने जसरी नै दुःख जहाँ पनि भेटिन्छ, खुसी चाहिँ खोज्नुपर्छ। सो त म त्यो पार्ट चाहिँ खोजिरहेको हुन्छु, कहाँ छ त्यो मान्छे, अनि कतिवटा टाइममा चाहिँ यतिकै गयो। सो आई ऱ्यान्डमली मिट पिपल पनि है, without work, without things, I go and talk to people, have a cup of coffee, or यतिकै पानी खाएर यतिकै पनि बसिन्छ, गफ गरिन्छ। So that is something, and I try to find those kind of people who can give me that positive vibe. Okay? जस्तो कतिवटा टाइममा चाहिँ के हुन्छ भने, मेरो सोसियल मिडियामा कतिवटा नेगेटिभ कुरा अरू मान्छेले भनिराख्नुहुन्छ, तर मैले पाएको हुँदैन के। मेरो सोसियल मिडियामा हुने मान्छेहरू, अब हजुरहरू जस्तो अरू मान्छेहरू जस्तो मेजरली पोजिटिभ कुराहरूलाई सेयर गर्ने, पोजिटिभ चिजहरूलाई देखाउने मान्छेहरू हुनुहुन्छ। सो त्यसले गर्दा चाहिँ मलाई एउटा ठुलो एनर्जी चाहिँ भेटिन्छ के। अर्को ठुलो, एकदमै ठुलो सोर्स अफ एनर्जी इन माई लाइफ आर द टिनेजर्स द्याट वी वर्क विथ के। म यो प्रोग्राम स्टार्ट गर्दा म आफै टिनेज थिएँ, तर अहिले त्यो टिनेजर्सहरूलाई हेर्दा मभन्दा पनि धेरै, लाइक आई स्टिल केम इन्टु काठमाडौँमा भएर पढिरहेको थिएँ। काठमाडौँमा भएपछि अलिकति भए पनि एक्सेस भयो होला हैन, तर मैले अहिले उहाँहरूलाई हेरिरहेको छु, त्यो टिनेजरहरूलाई 14 वर्ष 15 वर्षको मान्छेहरू हुनुहुन्छ, सरकारी कार्यालयमा काम गर्दै हुनुहुन्छ, गर्न सकिराख्नु भएको छ, उहाँहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ। सो आई फिल इट इज पोसिबल, इट इज समथिङ द्याट थिङ्स दे आर डुइङ। सो उहाँहरूले, म जतिखेर पनि म ट्राई गर्छु उहाँहरूसँग कुरा गर्न, आई ट्राई टु टक टु देम लाइक हियर एन्ड देयर गरिरहेको हुन्छु, केही न केही बहानाले कुरा गरिरहेको हुन्छु। सो त्यसले गर्दा चाहिँ एउटा ठुलो मोटिभेसन भेटिन्छ कि, बिकज दे आर टिनेजर्स। वेन आई स्टार्टेड आई वाज अ टिनेज, गुड इनफ, तर अहिले उनीहरूले जे गर्दैछन् नि, त्यो मैले त्यो बेलामा सोच्न सक्दैन थिएँ कि, त्यो बेलामा मैले यो चिज गर्छु भन्ने चिज चाहिँ दिमागमा आएको थियो। सो द्याट इज वान अफ द भेरी बिगेस्ट इन्सपिरेसन अफ माई लाइफ। Definitely. So to the people who are watching us and who will be watching after this show as well, I'm saying YouTube or Facebook platform, as Asish ji said, satsang, sat भनेको राम्रो संगत र आफूलाई चाहिने सँग। राम्रो नराम्रो कुनै पनि नराम्रो हुँदैन लाइफमा, मैले कुनै पनि चिजलाई अहिलेसम्म नराम्रो देखेको पनि छैन। सो नराम्रो केही पनि छैन, तर आफूलाई चाहिने के हो त्यसको संगतको लागि त्यसले चाहिँ आफूलाई सराउन्ड गर्यो भने you get motivated, like Ashish is. He is the inspiration to many of us. अहिले फ्रस्ट्रेसनले गर्दाखेरि, अब लकडाउनले गर्दा म यो भए त्यो भए, अथवा चाहिँ मेरो बिजनेस डुब्यो, मेरो पढाइ बिग्रियो, look at him. He is home like all of us as well, yet he is very energized and he is working day in out. उहाँको चाहिँ काम हेर्नलाई तपाईहरु, you can go to his involvement websites and business को चाहिँ प्लेटफर्महरुमा र सोशल मिडियामा पनि you can see his involvements. I follow him a lot. He gives me some pump up as well, किनभने उहाँले टिनेजर्सहरुसँग चाहिँ कनेक्ट भएर आफूलाई एनर्जाइज गरेर चाहिँ म पनि उहाँहरु जस्तै भर्खर 20 काटेकाहरुसँग सम्पर्कमा रहेर म आफूलाई पनि मोटिभेट गर्छु। So people, the best part is surround yourself with the people you need.
not with the people they want you to be. तपाईलाई उनीहरुको लागि तपाई हुने खालको होइन कि तपाईलाई कस्तो खालको मान्छे त्यसो जोडिनुस् र सबभन्दा ठूलो कुरा चाहिँ आफूसँग भएका जुन रिलेसनशिपको बिलोङिङनेसहरु देखि लिएर आफू केमा इन्भल्भ थिए त्यसलाई अहिले फेरि मैले अब सिरियल एन्टरप्रेन्योरशिप कुरा गर्दा जाँदा दुई जना हामी एउटै खालको मान्छे नेचर भएको हुनाले आई बीन मोर फोकसिङ अन दिस वन. प्लिज डोन्ट गेट अस रङ. सिरियल एन्टरप्रेन्योरशिप डज नट मीन दैट एउटा काम गर्ने छोड्ने यार गर्ने त्यो होइन. सिरियल एन्टरप्रेन्योरशिप भनेको कनेक्टेड कामहरुमा डिफरेन्ट एंगल्सबाट ट्राई गर्नुलाई सिरियल एन्टरप्रेन्योरशिप भनिन्छ. प्लिज डोन्ट गेट अस रङ. मैले चाहिँ यहाँ कता कता डर लागेर आई वाज जस्ट ट्राइङ टु जस्टिफाई इट. सो वी अलमोस्ट बिचको चाहिँ 5 मिनेटको चाहिँ जुन ब्रेक पनि भयो हामीसँग, त्यही भएर आज चाहिँ अर्को एक्स्ट्रा 10 मिनेट हामी जान्छौँ. सो अब हामी बिजनेस साइडको पार्टमा र अनलाइन एजुकेसन र अहिले हामीसँग चाहिँ अनलाइन गुरुजहरुको कुराहरु हामी गर्यौं. ग्लोबलको नाम सुन्दाखेरि चाहिँ इट साउन्ड्स भेरी नाइस एन्ड इट्स भेरी इन्टरनेशनल ब्रान्ड जस्तो नाम सुन्छ है. When I was in Kathmandu, when I heard about it as well, I found like nice and cool रहेछ त मान्छे भन्दाखेरि you were there next to me. So why global? How did you came up this name? Your नाम लिएर तपाई चाहिँ कसरी तपाईको दिमागमा मैले चाहिँ ग्लोबललाई मैले चाहिँ गो लोकल बनाएर छु भने तपाईको दिमागमा चाहिँ के हो कसरी लोकल आयो? खासमा त्यही नै हो. यसको अब दिमागमा कसरी आयो भने चाहिँ I was studying A level for Indian school. I'm very fussy with names है. मेरो बिजनेसको नाम पनि म त्यस्तै नै सोचेर मेरो बिजनेसको नामको बारेमा मलाई कसैले सोध्यो भने मर्ने बेलासम्म पनि I can explain them for hours. मेरो छोराको राख्या हो. मेरो छोराको नामको बारे तपाईँ सोध्नु मैले भने you'll have to have 1 hour with you. I can explain you everything and so you'll be happy at the end. Okay. So किनभने हुने पनि प्यासन भनेको नेममा जान्छ. किनभने यो जोड्ने कारण चाहिँ नेम बिजनेस नेमले थाहा हुन्छ यो मान्छेको भिजन के हो. मैले तपाईको नाम हेर्ने बित्तिकै आई हेभ सीन योर भिजन. द्याट्स व्हाई यु आर अलरेडी माई गेस्ट लिस्ट. त्यही भएर मैले अहिले चाहिँ द वर्ल्डलाई थाहा होस् कि व्हाट इज द इम्पोर्टेन्स अफ ह्याभिङ अ थट बिहाइन्ड द बिजनेस नेम. यसै हामी चाहिँ सगरमाथा यो सगरमाथा त्यो अब तपाईँ भनौँ न जति जे सजिलो छ अगाडि त्यही नाम राखिदियो झन्डा झुन्डाइदिएर हुँदैन. So what was the motive behind your name in the business? This is the base and that's the root. So the motive behind भन्दा पनि where did I heard global for the first time भन्नेमा म पहिला छिर्छु है. So म A levels पढ्दै थिएँ अनि A levels पढ्दै गर्दा सब्जेक्ट चाहिँ बिजनेस स्टडिज सब्जेक्ट पढ्दै थिएँ हैन. त्यो सब्जेक्ट चाहिँ मलाई एकदमै चित्त बुझ्ने, टिचर्स पनि चित्त बुझ्ने, अहिलेसम्म पनि दाइ भन्ने खालको टिचर हुनुहुन्छ उहाँ. सो त्यो पढ्दै पढ्दा चाहिँ त्यहाँनिर ग्लोकलाइजेसन भन्ने वर्ड आयो कि. एन्ड द्याट वर्ड एन्ड द्याट इज इन द बुक अफ बिजनेस स्टडिज ए लेभल्स है. र त्यो वर्डले चाहिँ के भन्छ भने ग्लोबली लोकल के. सो थिङ्किङ ग्लोबली एन्ड एक्टिङ लोकली इज द होल कन्सेप्ट है. हामी बाहिरको काम गर्छौँ, बाहिरको चिज लिएर आउँछौँ, तर त्यो नेपाली फाइ भएन भने नि इट डजन्ट वर्क है. जस्तो अहिले हामीले अनलाइन लर्निङको कुरा गऱ्यौँ, म योसँग कनेक्ट गराउँछु त्यसले बुझाइदिन्छ वाइ द ग्लोकल नेम भन्ने होइन. सो अनलाइन लर्निङ इज समथिङ. अब हामीले यहाँ रेकर्डेड कोर्स मान्छे कुनै बेला आएर साइन अप गर्छ, साइन अप गर्ने बित्तिकै द्याट पर्सन क्यान गो टु भिडियोज, डु असेसमेन्ट, गेट सर्टिफिकेट एन्ड द्याट्स ओभर. नो लिङ्क अफ पिपल निडेड देयर भन्ने चिज हामीले हेर्दै आएको छौँ विभिन्न हाम्रो अनलाइन लर्निङको साइट्सहरूमा होइन. सो त्यो चिजलाई चाहिँ हामीले अहिले नेपालमा स्टार्ट गर्दा चाहिँ सबसे पहिला के हेऱ्यौँ भने लाइभ ट्युटरिङबाट हेऱ्यौँ कि. किनभने हाम्रो ह्याबिट के हो भनेपछि हामी लाइभ बसेर गफ गरेर मात्रै चित्त बुझाउँछौँ. त्यो एउटा कतै न कतै हाम्रो ह्याबिट छ. र अर्को भनेको अब हामीले बाहिरको साइटहरूमा नेपालबाट इन्टरनेसनल पेमेन्ट सिस्टमहरू पनि छैन. नेपालबाट हामीले पे गर्न सक्दैनौँ होइन, एकदमै लजिकली हेर्नु पर्दा. सो त्यो चिजलाई चाहिँ हामीले त्यो कन्सेप्टलाई त ल्यायौँ र त्यो गर्ने, तर त्यसलाई लोकलाइज बनाउनु पर्यो कि. यहाँ अनलाइन नेपाली टिचर्सहरूले नै पढाइदिनु पर्यो, त्यो भाषामा बुझाइदिनु पर्यो. सो द सिस्टम क्यान बी ग्लोबल बट इट्स सफ्टवेयर, इट्स इनसाइड थिङ निड्स टु बी भेरी लोकल के. र त्यो नेपाली मार्केटमा अथवा कुनै पनि मार्केटमा हामीले हेऱ्यौँ भने जुन हामीले टार्गेट कस्टमर भन्छौँ, त्यो टार्गेट कस्टमर टार्गेट मार्केटको लागि कुन चिज चाहिँ अभाइलेबल गर्दा राम्रो तरिकाले अभाइलेबल गर्दा, इनोभेसन ल्याउनलाई कसैबाट हामीले हेरेर सिकेर गरेको हुन्छौँ, बुझेको हुन्छौँ, त्यसमा हाम्रो आफ्नो इम्प्रोभाइजेसन हुन्छ सक्छ. तर त्यो चिजमा चाहिँ हामीले कतिको लोकल कम्पोनेन्ट एड गरेको छौँ इज भेरी एसेन्सियल. सो त्यो कारणले चाहिँ ग्लोकल भन्ने नाम. र अर्को हाम्रो एउटा ठुलो सोचाइ के छ भने हामीले गरिरहेको कामलाई चाहिँ इन्टरनेसनलाइज पनि गर्नुपर्छ र
लोकली प्रड्युस भएको चिजलाई ग्लोबली पनि लग्नुपर्छ. सो इट्स बोथ वे राउन्ड है. सो ग्लोबल थिङ्स लोकलाइज, लोकल थिङ्स ग्लोबल होइन. सो त्यो गर्नको लागि जस्तो हाम्रो टिम हिरोको फ्रेन्चाइज वी हेभ स्टार्टेड मेकिङ आउट. सो नेपालबाट हामीले फर्स्ट इभेन्ट नै हो जहाँसम्म मलाई लाग्छ वी हेभ स्टार्टेड फ्रेन्चाइजिङ आउट टु डिफ्रेन्ट कन्ट्रिज है. फ्रेन्चाइज इन होइन, फ्रेन्चाइजिङ आउट टु डिफ्रेन्ट कन्ट्रिज. अब इन्डियामा वी डु हेभ अ फ्रेन्चाइज, बङ्गलादेशमा वी डु हेभ अ फ्रेन्चाइज, श्रीलङ्का एन्ड a lot of different South Asian countries मा हाम्रो फ्रेन्चाइज छ. ग्लोबल टिम हिरोको हामीले फ्रेन्चाइज दिएको छौँ. सो नेपालमा जन्मेको प्रडक्ट, नेपालमा जन्मेको सर्भिस हो र त्यसलाई हामीले फ्रेन्चाइज आउट गर्दैछौँ. सो यो दुईटा कम्पोनेन्टबाट चाहिँ वी वर भेरी मच इन्टु इट कि हामीले गर्ने चिज भनेको नयाँ चिज ल्याउने, त्यो भनेको हामीले कतैबाट सिकेर ल्याउनुपर्छ विच माइट बी ग्लोबल, त्यसलाई हामीले लोकलाइज गरेर लिएर आउने, आफूले बनाएको चिजहरूलाई त्यसपछि फेरि हामीले उता लोकलाइज गरेर उतातिर लिएर जाने भन्ने सोचको साथ चाहिँ बनाएको कम्पनी भएको कारणले र त्यो वर्डले एक्चुअली फ्यासिनेट गरेको र ठ्याक्कै आफ्नो अब्जेक्टिभसँग पनि म्याच गर्दा चाहिँ त्यसलाई चाहिँ नाम राखेको. It was amazing having you in the show. And ladies and gentlemen, whoever is watching now or will be watching the recorded versions, believe me, नेपालबाट हामीले धेरै कुराहरू नेपालमा होइन विदेशकै ल्याउनु पर्छ, विदेशका कुराहरू गर्नुपर्छ भनेर विदेशका फ्रेन्चाइजहरूको पछाडि हामी दौडिन्छौँ. Look at global team, Asish Thakur and his team. Why not? हामी सानो भन्ने कुरा हुँदैन. अहिले वर्ल्ड ग्लोबलाइज भइसकेको छ. एउटा घरको म अहिले वर्ल्डको एउटा कुनामा छु, आशिष इज इन डिफ्रेन्ट कर्नर. हामी यसरी तपाईँहरूको माझमा एउटै, इट्स नट रेकर्डेड, वी आर लाइभ टकिङ इन फ्रन्ट अफ यु. यो जमानामा पुगिसकेको छ भने हामीले अझै पनि अब ठुला ठुला ब्रान्डहरू नेपालमा छैनन्. यो सपिङ सेन्टरमा यो ब्रान्ड रहन्छ, यो त फलानो ब्रान्डमा काम गर्दो रहेछ भन्ने कन्सेप्ट जुन छ हाम्रो देशको हाम्रो देश हामी पछाडि पर्नुमा यसको ठुलो हात छ. किनभने एउटा इक्जाम्पल दिन चाहन्छु. वी टक अबाउट इन्टरनेसनल ब्रान्ड्स एन्ड एभ्रिथिङ, वी टक अबाउट एभ्रिथिङ. हामीलाई थाहा थिएन हाम्रै देशको चाहिँ नि एउटा कुनै एउटा संस्थाले बाहिर फ्रेन्चाइज आउट गरेर चाहिँ नि आफ्नो एउटा नेपाली ब्रान्ड हो भनेर एउटा चिनाइरहेको छ. त्यो बाहेक अर्को एउटा विदेशमा तपाईँ हिँडिराख्नु भएको छ, घुमिराख्नु भएको छ भने हाम्रै देशको एउटा जिल्लाको नाम राखेर बनाएको एउटा वर्ल्ड क्लास फ्रेन्चाइज छ जसले चाहिँ वान अफ द मोस्ट टप एक्सपेन्सिभ ब्रान्डमा पर्छ. नेपालमा हामीले त्यो एफोर्ड पनि गर्न सक्दैनौँ. काठमाडौँ भन्ने ब्रान्ड छ जुन चाहिँ नि तपाईँको चाहिँ हाम्रो एडमन्ड हिलारीको चाहिँ फ्यामिलीबाट सुरु भएको. सो देयर आर थिङ्स नेपालमा बसेर गर्न सकिन्छ. नेपालमा बसेर बाहिर फ्रेन्चाइज भइरहेको तपाईँ फुड एन्ड बेभरेज हेर्नुहुन्छ भने तपाईँलाई हिमालयन जावा इज गोइङ आउट अब्रोड, ग्लोबल इज गोइङ अब्रोड. लेट्स कम अप विथ मोर थिङ्स लाइक दिस. अहिले लकडाउन छ, यसले सबैभन्दा संसारमा भनेको नेटवर्क इज अ नेटवर्क. म विदेशमा, म पनि सानै हुँदा विदेश हिँडेको मान्छे. knowing people like Asish and everyone is my net worth. मेरो भ्याल्यु के हो भन्ने कुरा उहाँहरूबाट थाहा हुन्छ भने उहाँहरूको भ्याल्यु उहाँहरूले चिनेको मान्छेहरूबाट थाहा हुन्छ. So let's utilize the network. Social media is very approachable. जाँदा Asish ji, I want to let you give your message to the especially youth जो चाहिँ नेपालमा केही पनि हुँदैन, नेपालमा केही पनि गर्न सकिँदैन, विदेश जानुपर्छ भनिरहेका मान्छेलाई तपाईँ त विदेशमा गएर विदेश चाखेर विदेश जान सक्ने र विदेशमा राम्रोसित जान सक्ने भनौँ न अझ व्यक्ति पनि हो र तपाईँ नेपालमै हुनुहुन्छ. नेपालकै ब्रान्डलाई विदेशमा लानु पर्ने कुरामा तपाईँजना अझ हुनुहुन्छ भनेपछि I would like to hear the message for all of us youth जसले नेपालमा केही पनि छैन विदेश जानु पनि ठिक छ, विदेश इज द अप्सन, विदेश इज द ओन्ली अप्सन देखेकोलाई चाहिँ र नेपालमा केही पनि गर्न सकिँदैन र नेपालमा गर्नको लागि ठुलो पुँजी चाहिन्छ. फेरि है अर्को कुरा पैसा नभइकन नेपालमा के हुँदैन भन्न सक्नेको लागि चाहिँ प्लिज have some words for that. Thank you Binod ji for having me at the end. तपाईले यो कुरा भनिराख्दा चाहिँ मैले पहिला चाहिँ हामी ठ्याक्कै जे कुरा गर्यौं त्यसलाई नै अलिकति ब्याकग्राउन्ड बनाउँदै म यो कुरालाई भन्न चाहन्छु. It is very important to understand that things are possible in Nepal and things are possible in any corner of the world. It is not only just कि नेपालमा मात्र possible छ, हामी जहाँ छौं त्यहाँ चाहिँ हामीले गर्न सक्छौं.
इट माइट बी अ चोइस, हामी विदेश जान चाहन्छौँ, हामीले यहाँ पाएनौँ, हामी विदेश जान चाहन्छौँ भन्ने इज अ चोइस, एन्ड एभ्रिबडी इज भेरी मच फ्री, एन्ड र मलाई यो किन गयो भन्ने चिज पनि त्यस्तो तरिकाले लाग्दैन। तर what I would say is give Nepal one chance, at least one chance. Try doing something here. Try creating something here. हामीले एक्जाम्पल्सहरू अघि कुरा नै गऱ्यौँ, डिबेटको कल्चर नेपालमा इस्टाब्लिस गरेर नेपाली मान्छेहरूलाई बाहिर पठाएर नेपालको नाम जिताएर नेपाल ल्याउन सक्न पनि यहाँ पोसिबल भएको छ। हिमालयन जावा जस्तो कम्पनीलाई कफीको कल्चरलाई नेपालमा इस्टाब्लिस गरेर र त्यसपछि कफी सुरुवात भएको, स्टारबक्सको नाम सुरुवात भएको ठाउँ सियाटलमा पनि आफ्नो फ्रेन्चाइज खोल्न सक्नसम्म पनि सम्भव भएको यहीँबाट पनि छ कि। सो there are things that we can do in Nepal. There are things that can move ahead in Nepal. Let's give one chance to Nepal and also us. कि हामीले के यहाँ गर्न सक्छौँ, कि हामीले के यहाँ डेभलप गर्न सक्छौँ भन्ने चान्स चाहिँ दिउँ। There are lot of things to be done. Next thing is believe. Have belief, again त्यो सँगै रिलेट हुन्छ। The belief would always give you the motivation to do more, okay? यो हुन्छ भन्ने मोटिभेसन दिन्छ, जसले चाहिँ अप्टिमिजमतिर हामीलाई लिएर जान्छ र त्यसले गर्दा फ्रस्ट्रेसन जुन कुरा हामी आजभोलि एकदमै चाँडो म डिप्रेस भएँ भन्ने स्टेटमा पुग्छौँ कि त्यो डिप्रेसन हेज बिकम एउटा थिङ कि हामी म डिप्रेस भइसकेँ भन्नेमा हामी सिधै पुगिहाल्छौँ। सो त्यो चिजलाई चाहिँ हामीले अलिकति बेटर तरिकाले सोचेर हामी के गर्न सक्छौँ, हामीले के गरिसक्यौँ, हामी कसरी अगाडि बढ्दैछौँ भन्ने चिजलाई चाहिँ not only the negative part of us and others but also the positive part of us and others लाई चाहिँ हामीले फोकस गरेर खोजेर अनि त्यसपछि हामीले लिनुपर्ने चाहिँ जरुरी छ। Indeed, thank you very much for your lovely words. अनि मेन कुरा भनेको बिलिफ हो। म पनि हुन त म आफैले विदेशमा रहेर कार्यक्रम सञ्चालन गर्दै गर्दा यो भन्ने कतिको राइट क्यारी गर्छु त्यो मलाई थाहा छैन, तर यो चाहिँ म डेफिनेटली भन्न सक्छु किनभने नेपाल इज नट एनी लेस देन एनीवेयर एल्स। हामीले गर्न चाह्यौँ भने विदेशमा जानुस्, हाम्रो चोइस हो। विदेशमा भएर नेपालमा के गर्न सकिन्छ सकिँदैन भन्ने होइन। विदेशमा तपाईँ जहाँ हुनुहुन्छ नेपालमा चाहिँ केही गरौँ, नेपालमा उद्यमशीलताको विकास गरौँ। एटलिस्ट हामी विदेशमा छौँ भने पनि अर्को एकजना रोजगारी दिलाउन सक्यौँ भने पनि द्याट इज द हेल्प। हाम्रो यो हड्डी र मासुको मात्र शरीर त्यहाँ राखेर पनि केही हुनेवाला छैन। हामी जहाँ गएर गर्न सक्छौँ, जहाँ गएर हामी एक्टिभ हुन सक्छौँ त्यहाँ हौँ, तर चाहिँ नि देशको लागि र चाहिँ नि हामीलाई हाम्रो मातृभूमिको लागि के गरौँ। People like Ashish are the motivation for us. Thank you, Ashish, for your hard work and your serial entrepreneurship, plus the amazing leader you are. Please keep it up and keep motivating people, keep influencing the world where Nepali are. And main कुरा भनेको तपाईँ जस्तो एउटा ब्युटिफुल एन्ड पोजिटिभ थट भएको मान्छेहरू चाहिँ नि चाहिएको छ। स्पेसली यो पेन्डेमिक इज more than enough to torture us ourselves. So we need more positive thoughts. यो इन्फोडेमिक जुन युट्युबबाट सोसियल मिडियामा भएका इन्फर्मेसनका चाहिँ अर्को आत्मकहरूबाट पनि तपाईँ जतिको मान्छेहरूले चाहिँ हामीलाई र युथहरूलाई चाहिँ धेरै सपोर्ट गरेर आउँछ। सो बी देयर फर अल अफ अस। थ्याङ्क यू भेरी मच। यस्तो बिजी सेड्युलमा पनि यु टुक योर 1 hour and 23 minutes to be with me. Thank you very much. And next episode म अर्को गेस्टलाई लिएर आउने डेफिनेटली बाचा पनि गर्छु र त्योभन्दा अगाडि चाहिँ म आशिषलाई अर्को टपिकमा अब यो entrepreneurship in Nepal after pandemic भनेर पनि I would like to talk to you in the same show if time favors and if you are okay with it. So ladies and gentlemen, I was talking with Asish Thakur, Nepalma. He's heavily involved in entrepreneurship, plus नेपालबाट नै एउटा वर्ल्ड क्लास एन्टरप्रेन्योरशिप जुन गर्छ नि युथहरूले, लुक एट हिम। तपाईँले बाहिर अरू कसैलाई हेर्नै पर्दैन है। ग्लोबल एज अ टिम इज डुइङ अमेजिङ जब र त्यस्तै अरू धेरै टिमहरू पनि छन् नेपालमा, तपाईँहरू खोज्न सक्नुहुन्छ। इफ यु निड एनी सपोर्ट यु क्यान मेसेज मी डाइरेक्टली। र नेक्स्ट एपिसोड अबाउट इट ट्युजडे I've already got the guest in my mind, but I'll keep it a surprise till tomorrow morning. I'm coming up with a fabulous guest with some sense of humor and to keep you laugh, plus to give you motivation, plus यो लकडाउनको बेलामा चाहिँ आफूलाई कसरी बिजी राख्ने भनेर नेपालको एकजना चिरपरिचित व्यक्ति लिएर तपाईँसँग म चाहिँ ट्युजडे इभिनिङ आउँदैछु। Till then, adios, keep watching the Binod Paudel show at my channel, and also please do not forget to subscribe us. Stay tuned.
थ्याङ्क यू।